दर्शकवृन्द हामी गढवा गाउँपालिका भित्र छौं। आज स्थानीय तह निर्वाचन 2079 को सम्पूर्ण अपडेटहरू तपाईहरुलाई गराइरहेका छौं। यही क्रममा विभिन्न पार्टीका उम्मेदवार, पार्टीका प्रतिनिधि, कार्यकर्ता, त्यसै गरेर सर्वसाधारण जनसमुदायसित केही जिज्ञासाहरू राखिरहेका छौं, उहाँहरूको भनाइहरू ल्याइरहेका छौं। यही क्रममा एकजना अर्का व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, उहाँको परिचय तपाईहरुलाई दिन गइरहेका छौं। हजुरको परिचय? हजुर, मेरो नाम सर्वजित डीसी, गढवा गाउँपालिका वार्ड नम्बर 5 बाँकी मेरो घर। म हाल नेपाली कांग्रेसको तर्फबाट गढवा गाउँपालिकाको अध्यक्षको उम्मेदवार हो। अहिले हजुर उम्मेदवार हुनुहुन्छ नेपाली कांग्रेसको तर्फदेखि गाउँपालिका अध्यक्षको लागि। गढवामा धेरै राम्रो पकड छ नेपाली कांग्रेसको भन्ने कुरा पनि छ। नेपाली कांग्रेसले मात्रै तपाईलाई भोट दिन्छन् अथवा अन्य पार्टीले भोट दिने केही आधारहरू पनि छन्? अन्य पार्टीको पनि मैले भोट पाउँछु भन्ने मसँग केही आधार छ। भनिदिनुस् के आधारहरू छन्? किनभने सबै मानिसहरू पार्टी भनेर मात्रै लागेको छैन। किसानहरू छन्, व्यापारीहरू छन्, शिक्षकहरू छन्, हरेक वर्गमा आफ्नो काम गरेर खान्छन्। राजनीतिलाई मात्रै पेसा बनाएका मान्छे कम छन्। त्यसैले मसँग भएको व्यवहार, मेरो चरित्र, मेरो स्वभाव र एउटा विश्वास, मसँग व्यक्तिगत रूपले नजिक भएका यहाँका मतदाताहरूले पार्टी नहेरेर व्यक्ति पनि हेर्नुहुन्छ भन्ने मलाई विश्वास छ। स्वतन्त्र व्यक्तित्वहरू पनि हुनुहुन्छ हैन हाम्रो यस गाउँपालिकामा? उहाँहरूले तपाईलाई नै मत दिनुहुन्छ? अब सबैले नदिनु होला, तर मैले धेरैको मत पाउँछु भन्ने मलाई विश्वास छ। अहिले गढवा गाउँपालिकामा के पनि देखियो भने नेपाली कांग्रेससित रुष्ट भएर असन्तुष्टि जताएर टिकट नपाएर रापरपामा जाने एउटा लहर पनि छाएको छ भन्ने कुरा सुनेका छौं। साँचो हो यो? हो, केही कुरा सत्य कुरा हो। किन जानुभयो उहाँहरू? तपाईहरुले उहाँहरूलाई किन समेट्न सक्नु भएन? त्यो उहाँहरू अब टिकटको कारणले पनि हुनसक्छ। लामो समयसम्म नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा एमाले यो देशमा शासन सत्ता चलायो र उनीहरूले अब जस्तो हिन्दू राष्ट्र राजावादीहरू प्रति आकर्षित भएको पनि हुनसक्छ, परिवर्तन खोजेको पनि हुनसक्छ। तपाईहरुले उहाँहरूलाई आफूसित राख्न सक्नु भएन कि भन्ने कुरा पनि छ हैन? हरेक मानिस आफू स्वतन्त्र हुन्छ, उहाँहरूको इच्छाले जानुभएको हो, तर उहाँहरूले पनि मलाई भोट हाल्नुहुन्छ भन्ने विश्वास छ। यो पटक नयाँ कुराहरू के ल्याउनु भएको छ त सर्वजितजी? 74 भन्दा केही फरक एजेन्डाहरू घोषणा पनि गर्नुहुन्छ होला नि, के छ? अब त्यो विषयमा यो नयाँ कुराहरू भन्नुभन्दा पनि एक वर्ष फेरि यस्तै आएर अन्तर्वार्ता लिएर तपाईले पहिलेको भन्दा केही नयाँ कुराहरू ल्याउनु भयो कि भएन, केही गर्नुभएको भएन भनेर सोध्दा अझ राम्रो हुन्थ्यो कि? सरसर्ती हामीले बुझ्नु पर्दा हजुरको जित सुनिश्चित छ। त्यसकारणले गर्दा तपाईहरु 1-2 वर्षपछि आएर मसित अन्तर्वार्ता लिनुभयो भने गढवाको विकास तीव्र रूपले भएको देख्न पाउनुहुन्छ भन्न खोज्नु भयो? मैले त्यही भन्न खोजेँ। अब चुनावको बेलामा तपाईहरुले धेरै खर्च गर्नुहुन्छ, आर्थिक को एकदमै राम्रोसँग सदुपयोग हुँदैन भन्ने कुरा पनि छ। के रहन्छ सर्विसजी? अब अरू कोही उम्मेदवार हुँदा त्यो गरे होला, त्यो मलाई थाहा छैन, तर मबाट त्यो गल्ती हुँदैन, त्यो भएको खर्च हुन्छ। अहिले त यस्तो ट्रेन्ड। त्यसै पनि हजुर, म अविवाहित मान्छे हुँ, म सन्त हुँ, मसँग 1-2 जग्गा पनि छैन। मैले त सब साथीभाइहरूलाई कांग्रेसको प्रचार गर्नुहोस्, तर कांग्रेसको म उम्मेदवार हुँ, आफ्नो जेबाट पैसा हाल्नुहोस्,
आफ्नो तरिकाले खानुस् पिनुस् तर प्रचार काङ्ग्रेसको गर्नुस् भनेको छु मैले। तर काङ्ग्रेसमा एउटा के ट्रेन्ड देखिएको छ भने जो धनी छ, आर्थिक रूपले सम्पन्नशाली छ, त्यस्ता व्यक्तिले मात्रै टिकट पाएको अवस्था हो नि त विगतदेखि। त्यही भएर म तपाईँलाई यो प्रश्न सोधेँ। मेरो त एक धुर जग्गा पनि छैन। तपाईँले पार्टीलाई नेताहरूलाई पैसा खुवाएर टिकट ल्याउनु भएको होइन? कहिले त्यो हुनै सक्दैन। सहजरामजी 74 को निर्वाचन पछि गाउँपालिका अध्यक्ष भएर काम गर्नुभयो गढवा गाउँपालिकामा। उहाँका राम्रा कुरा पनि आए, नराम्रा कुराहरू पनि आए, टिका टिप्पणी धेरै आए। तपाईँलाई के लाग्छ सहजरामजी भन्दा पनि तपाईँले जितिसकेपछि उहाँभन्दा कति राम्रा राम्रा कामहरू गर्नुहुन्छ होला? उहाँले भन्दा मैले धेरै काम राम्रो गर्छु भन्ने मलाई विश्वास छ। कुन विषयमा? के विषय? हरेक खानेपानी, स्वास्थ्य, शिक्षा, बाटोघाटो यी इत्यादि कुराहरू। कृषिको एकदमै प्रबल सम्भावना छ नि त तपाईँहरूको ठाउँमा? कृषिको विषयमा एकदमै राम्रो सोचाइ छ। कुन ठाउँमा बाख्रा पालनहरू गर्दा उपयुक्त हुन्छ, कुन ठाउँमा भैँसी पालनहरू गर्दा उपयुक्त, कुन ठाउँमा बङ्गुर पालनहरूको विकास गर्दा राम्रो हुन्छ, कुन ठाउँमा माछा पालनहरू गर्दा हुन्छ र कुन ठाउँमा उखुको खेती गर्दा राम्रो हुन्छ, भेली उत्पादन गर्न सकिन्छ। कृषि क्षेत्रमा बढी जोड दिनुपर्छ भन्ने मेरो मान्यता हो। र सहकारी संस्था अस्तव्यस्त छ। सरकारी संस्थालाई पनि अत्यन्तै राम्रो तरिकाले गाउँपालिकाले सकेसम्मको अनुदान दिएर भए पनि सहकारी संस्थाहरूलाई फस्ट्याउनुपर्छ। त्यसबाट प्रत्यक्ष किसानहरूले फाइदा पाउँछ। र अर्को कुरा, विरुद्धहरूलाई मैले यो बैङ्कहरूमा देखिराखेको छु, आफै विरुद्ध हुनुहुन्छ, अपङ्ग हुनुहुन्छ, उहाँहरूलाई घन्टो लाइन लागेर महिनाको त्यो 2-3 हजार रुपियाँको लागि लाइन लाग्नुपर्छ। त्यसको व्यवस्था सकभर घर घरमा पुगाउने व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता छ। मेटमणि चौधरीजी पनि यस गाउँपालिकाकै नेता हुनुहुन्छ होइन, ठुलै पदमै हुनुहुन्छ। उहाँले आफू चुनावमा होमिएको बेला नदी कटानको समस्यालाई नियन्त्रण गर्छु, समस्या समाधान गर्छु भनेर भन्नुभयो। त्यो व्यापक छ, तपाईँलाई पनि थाहा छ। तपाईँले जितिसकेपछि त्यो कुरालाई कतिको सम्बोधन गर्नुहुन्छ? अब उहाँले त्यो भन्नुभयो, कति भन्नुभयो, अब नदी कटान नियन्त्रण गर्छु त भन्नुभयो, आफै पार्टी कटान गरिहाल्नुभयो, अनि के को नदी कटान नियन्त्रण गर्ने हो? हामी त्यसमा लाग्छौँ, लागिरहेको अवस्था लाग्छौँ। हामीले त्यो गाउँपालिकाबाट सक्ने गाउँपालिकाबाट, प्रदेशबाट गर्ने प्रदेशबाट, केन्द्रबाट गर्ने केन्द्रबाट बजेटहरू निकासहरूले गरेर तटबन्धनलाई पनि विशेष चाहिँ प्राथमिकतामा राख्छौँ हामी। आश्वासनहरू धेरै बाँड्ने तर पुरा नगर्ने परिपाटी पनि हामी नेपालीमा छ। झन् उम्मेदवारको त कुरै नगरौँ, यस्तो गरिदिन्छु तँलाई, यस्तो गरिदिन्छु, तेरो ठाउँमा यो गरिदिन्छु, ठेकदारहरू तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, व्यापारीहरू मलाई सहयोग गर्नुहोस्, तपाईँहरूलाई मैले यो गरिदिन्छु भन्ने कुराहरू, कर्मचारी नियुक्तिका कुराहरू सब म गरिदिन्छु, तँलाई नोकरीमा लगाइदिन्छु। त्यो 74 मा पनि रह्यो, विगतदेखि रहँदै आछ। तपाईँले पनि त्यही गर्नुहुन्छ? मैले गर्दैन। के हिसाबले गर्नुहुन्न? मैले गर्दैन। मेरो स्वभाव थोरै बोल्ने हो, काम धेरै गर्ने हो। मैले नाजायज काम कुनै पनि गर्दैन। कुनै पनि काम नाजायज कामहरू मैले गर्दैन। यो कुरामा तपाईँहरू ढुक्क पर्नुहोस्। अब कोइलाबास नाकालाई पनि सुचारू गर्नुपर्ने आवश्यकता एउटा अगाडि बढाउनुपर्ने देखिएको छ। त्यो पनि हुन सकिरहेको अवस्था रहेन होइन? मेरो विचारमा म आफै सबै कुरामा सम्पन्न छैन। आफूभन्दा जान्ने मान्नेहरूको मान्यता राख्नुपर्छ, कदर गर्नुपर्छ। मैले विज्ञहरूलाई ल्याएर मैले 10 वर्ष 15 वर्षहरूका योजनाहरू बनाउने सोचमा छु। गढवा गाउँपालिकामा भोलि जो आए पनि अर्को 5 वर्षपछि जोसुकै आओस् त्यसैमा टेकेर काम गरोस्। दीर्घकालीन सोच हुनुपर्छ। अब नेपाली काङ्ग्रेसले बुढाखाडालाई मात्रै स्थान दिन्छ भन्ने पनि एउटा चलन छ नि सर, त्यो रहेको छ कि छैन गढवा गाउँपालिकामा? छैन। तपाईँहरूले अहिले एकजना मित्रले भन्नुभयो गाउँपालिका अध्यक्ष उपाध्यक्षमा र वडाहरूमा कोलाई उठाउनु भएको छ, सरसर्ती भनिदिनुहोस् न। 1 नम्बर वडामा माधव सापकोटा युवक हुनुहुन्छ। 2 नम्बरमा महावीर चौधरी युवा हुनुहुन्छ। 3 नम्बरमा के नाम रे
गुरु प्रसाद चौधरी, उहाँ लगभग 50-55 वर्षको हुनुहुन्छ। 4 नम्बरमा गुलामजी पनि अझै युवै हुनुहुन्छ। 5 नम्बरमा लेखबहादुर थापा 40-42 वर्षको हुन्छ, युवा हुनुहुन्छ। 6 नम्बरमा बालचन्दजी युवा हुनुहुन्छ। 7 नम्बरमा युवा हुनुहुन्छ। हाम्रो 8 नम्बरमा अध्यक्षको पण्डित छ। 8 नम्बरमा छैन हाम्रो पनि। 8 नम्बरमा किन तपाईँहरूले उम्मेदवार खडा गर्नु भएन? अब यो कुरा हाम्रो क्षेत्रीय सभासँग सोध्नु होला। तपाईँहरूले त उठ्नु पर्छ भनेर भन्नुभएको थियो कि के हो? हजुर, के भन्नुभयो? क्षेत्रीय सभापतिको निर्णय अनुसार नउठाएको हो उम्मेदवार 8 मा। त्यही त, त्यो जवाब भुइँसँग सोध्नु होला। तपाईँहरूको त उठाउने मन सायद थियो? थिएन, मैत्रीपूर्ण सम्बन्ध भयो, माओवादीसँग मिलेको छ। अब तपाईँ त गाउँपालिका अध्यक्ष, उपाध्यक्षमा कसलाई? शारदा चौधरीलाई, वार्ड नम्बर 4 खड्गपुर, उहाँको घर। यसरी उठाउनु भएको छ। अब राम्रो पकड हुँदाहुँदै पनि 74 मा तपाईँहरूले हार बेहोर्नु पर्यो नेपाली काङ्ग्रेसले। अहिले पनि त्यस्तै हुन्छ कि भन्ने कता कता डर पनि सबैमा छाएको अवस्था हो। त्यो डर हटाउनको लागि के गर्नु भएको छ? यो भविष्यले जान्ने कुरो हो, बताउने कुरो हो। अब ठ्याक्कै भन्न सकिन्न। तर अब 74 मा हाम्रो काङ्ग्रेसीबाट एकजना बागी उठिनु भयो, एउटा त्यसको कारण पनि हो। अहिले त उठ्नु भएको छैन? अहिले कोही पनि हुनुहुन्न। सबैलाई मिलाउनु भएको छ तपाईँले? मिलेछ। हामी 8 जना आकाङ्क्षी थियौँ गाउँपालिकाको रेसमा। हामी सबैको एकदमै राम्रो चाहिने। पैसा खुवाएर अथवा पैसा दिएर मिला त होइन? पैसै छैन। मैले भनिहालेँ, म सन्त हुँ, मसँग मेरो नाम 1-2 जग्गै छैन भनिरहेको छु। मैले पैसा कहाँबाट खुवाउने हो? मैले कार्यकर्ताले त आफ्नो खर्च गर्नुहोस्, काङ्ग्रेसको प्रचार गर्नुहोस् भनिराखेको छु। पैसा कहाँबाट खुवाउने हो? गढवा गाउँवासीहरूले, पालिकावासीहरूले तपाईँहरूले उठाउनुभएका उम्मेदवारहरूलाई निहालिरहेका छन्। उम्मेदवारको चरित्र, व्यवहार, आचरण, अनुशासन, लगनशीलता, इमान्दारिता, हरेक कुरालाई निहालिरहेका छन्। कतिको चनाखो हुनुहुन्छ यो कुरामा? तपाईँहरूले अहिले तपाईँले जति भन्नुभयो त्यो कुरामा एकदम हामी सचेत छौँ। सबै तपाईँले भने जस्तै चाहिने हाम्रो पार्टी छ। योग्य, कर्मठ, सक्षम हुनुहुन्छ सबै? सबै हुनुहुन्छ। अब यादव समुदाय, चौधरी समुदायको राम्रो बाहुल्यता पनि रहेको छ यस क्षेत्रमा। जितिसकेपछि विशेष उहाँहरूको लागि पनि त केही सोच्नुपर्ने अवस्था आउँछ कि आउँदैन? यादवजीहरूलाई, यादवहरू, चौधरी समुदाय, अब त्यतातिर कुरो किन लग्नुहुन्छ? यादव, दलित, यी कुराहरू पार्टीभित्र त्यो कुरा हुँदैन। जातको कुरा त आएन नि यहाँ। पार्टीको छाताभित्र बसिसकेपछि यादवहरूलाई, दलितहरूलाई के गर्नु तिन कुरा गर्ने होइन। सिङ्गो समाजको कुरा गर्नुहोस्, सिङ्गो समाजको विकास गर्नु, समग्र सबैको विकास गर्ने। अब त्यसमा त यादव पनि पर्नुहुन्छ, दलित पनि पर्नुहुन्छ, क्षेत्री, बाहुन सबै परिहाल्छ कि। सबैलाई मिलाएर लाग्नु? सबैलाई मिलाएर लाग्ने। तर पिछडिएको समुदाय भनेको त्यो समुदाय पनि त हो नि, यादव समुदाय पनि हो, चौधरी समुदाय पनि हो। उहाँहरूको लागि विशेष कार्यक्रम ल्याउनुहुन्छ? हामी पहाडीभन्दा धेरै पढाइ लेखाइ गरिसक्नुभयो। यो चाहिँ 20 वर्ष अगाडिको कुरो हो। हामीभन्दा शिक्षित हुनुहुन्छ, हामीभन्दा धेरैले जागिर नोकरी खाइराख्नु भएको छ। अशिक्षित चाहिने कोही पनि छैन, पिछडिएको कोही पनि छैन, सबै समान छ। चुनावको बेलामा गुन्डागर्दी गर्ने युवाहरूलाई परिचालन गर्नुहुन्छ कि गर्नुहुन्न? गर्दैन। हामीले रक्सी खान्दिनौँ। रक्सी खाए गुन्डागिर्दी गर्ने हो, हल्ला गर्ने हो भने हामीले रक्सी खानु दिन्नौँ। अब निर्वाचन आयोग, निर्वाचन कार्यालयले त यस्ता यस्ता कुराहरू आचरण गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भनेर 25-30वटा बुझाउहरू दिएको छ। पढ्नु भएको छ? पढ्दैछु। सबै पालना हुन्छ त? धेरै कुराहरू छन् नि। सबै पालना जहाँ तक प्रयास गर्ने हो। पर्चा पम्पलेट पनि एकदमै सानो लिमिटको बनाउनु पर्ने, धेरै गाडीहरू, मोटरसाइकलहरू प्रयोग गर्न नपाउने भन्ने कुराहरू लगायत धेरै कुराहरू छन् नि। त्यो कहिले पनि तपाईँहरूले पालना गर्नु भएन विगतदेखि नै। त्यो भित्र रहेर काम गर्नुपर्छ। सरकारको नियमहरू, निर्वाचन आयोगको आचार संहितालाई हामीले पालना गर्नुपर्छ। त्यो गर्नुहुन्छ तपाईँहरूले? अब उम्मेदवार हुनुहुन्छ गाउँपालिका अध्यक्षको लागि। सम्पूर्ण आफ्ना मतदाता, गढवा गाउँपालिकावासी
नेपाली काङ्ग्रेसका क्रियाशील साधारण सदस्य लगायत अन्य सबै पार्टीका जनसमुदायहरूलाई आफूलाई त्यसै गरेर आफ्नो सम्पूर्ण उम्मेदवारलाई जिताइदिनको लागि कस्तो अनुरोध गर्न चाहनुहुन्छ? मैले उहाँहरूलाई म 36 सालको जनमत सङ्ग्रहमा आफूसँग भएको सानोतिनो नोकरी छोडेर बहुदलको पक्षमा होमेको हुँ। मैले जागिर खाँदा मैले एक्लै मेरो मात्रै चाहिने जीवन बन्छ, समाजको लागि राजनीतिमा लागे भने धेरैजनाले रोजगार पाउँछन्, समाजको विकास हुन्छ भन्ने खातिर म 36 सालदेखि निरन्तर रूपमा काङ्ग्रेस पार्टीमा लागेको राखेको छु। 46 सालको आन्दोलनमा मैले कालो झन्डा पनि गाडेको हुँ, आन्दोलन गरेको हुँ। म निरन्तर रूपमा काङ्ग्रेसमा लागिरहेको छु। यो कुरा धेरै साथीभाइहरूलाई चाहिँ थाहा छ र अन्तिममा काङ्ग्रेस पार्टी नै सबैभन्दा ठुलो, सबैले आफूलाई म राम्रो त जसले जुनसुकै पार्टीले पनि भन्छ, तर सबभन्दा ठुलो मेन कुरा के हो भने इतिहास बोल्ने कुरो हो। इतिहासले के भन्छ भने वास्तवमा चाहिने पार्टी काङ्ग्रेसै हो भन्ने कुरा इतिहासले प्रमाणित गरिसकेको छ। आपसमा चाहिने मिल्न नसकेर 2/3 सरकार प्रतिनिधित्व नेपाली काङ्ग्रेसलाई उहाँहरूले नै बुझाउनु भएको छ। त्यो भने नेपाली काङ्ग्रेसप्रति चाहिने जनताहरूको विश्वास छ र उहाँहरूले नेपाली काङ्ग्रेसलाई अत्यधिक मतले जिताउनुहुन्छ र चाहिँ यो गाउँपालिकालाई एकदमै चाहिँ विकासतिर चाहिँ रम्काउनुहुन्छ भन्ने मलाई विश्वास छ। यही अनुरोध गर्दछु म उहाँहरूलाई नेपाली काङ्ग्रेसलाई जिताउन। दर्शकवृन्द, हामी अहिले गढवा गाउँपालिका भित्र छौँ। स्थानीय तह निर्वाचन 2079 को सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिइरहेका छौँ। गढवा गाउँपालिकामा विभिन्न पार्टीका उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। नेकपा एमाले पनि आफ्ना उम्मेदवारहरू खडा गरेको अवस्था। यही क्रममा एकजना व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। उहाँ नेकपा एमालेकै कार्यकर्ता र अहिले उम्मेदवार हुनुहुन्छ। उहाँको परिचय लिन गइरहेका छौँ। हजुरको परिचय पाऊँ? मेरो नाम सहजराम यादव, घर गढवा गाउँपालिका वार्ड नम्बर 2 र अहिले म नेकपा एमालेको गढवा गाउँपालिकाको अध्यक्षको उम्मेदवार। तपाईँ 5 वर्षका लागि गढवा गाउँपालिकाको अध्यक्षमा बसिसक्नु भएको छ। फेरि पनि यही पदका लागि दोहोर्ने पर्ने आवश्यकता किन रह्यो भनिदिनुहोस् न। गढवा गाउँपालिका विकासभन्दा पछाडि परिएको गाविसको रूपमा चिनिन्थ्यो र हामी 5 वर्षमा जुन पहिलो चुनाव जित्यौँ त्यो बेला गढवा गाउँपालिकालाई विकासको रफ्तारमा विकास भएको गाउँपालिकाको उसमा लानको लागि हामीले जुन प्रयास गऱ्यौँ र त्यो प्रयास गर्दा हाम्रो गढवा गाउँपालिकामा नेकपा एमालेको बहुमत पनि थिएन र एउटा वार्ड अध्यक्ष र गाउँपालिका अध्यक्ष उपाध्यक्ष मात्रै जितेका थियौँ र गढवा गाउँपालिकालाई त्यही पनि हामीले 10वटा स्थानीयताको विकासको दौरानमा गढवा गाउँपालिकामा राम्रो विकास अर्थात् गढवा गाउँपालिकाको विकासको मुहार फेर्ने लम्ही कोइलावास बाटो जुन जमानादेखि पञ्चायतकालदेखि हाम्रो नाकाको रूपमा थियो, खण्डार थियो, त्यसलाई हामीले बनाउने प्रयास गऱ्यौँ, समन्वयकारी भूमिका खेल्यौँ र त्यो सम्पन्न भयो। र त्यस्तै हामीले यो कालाकाटे राजपुर बाटो टेन्डर भएर काम प्रक्रिया अगाडि बढाएका छौँ। त्यो काममा केही समस्या छ, त्यसको समन्वयकारी भूमिका खेल्नको लागि नेकपा एमालेको आवश्यकता छ। र त्यस्तै स्वास्थ्यको क्षेत्रमा हामीले धेरै कामहरू गर्दै अहिले गढवा गाउँपालिकालाई 15 शैय्याको अस्पतालको हामीले टेन्डर गरिसकेका छौँ र 15 शैय्याको अस्पतालको सेवा सुविधा सम्पन्न यहाँको जनतालाई सेवा दिनको लागि अझै पनि नेकपा एमालेको आवश्यकता छ र नेकपा एमालेको बहुमतको आवश्यकता छ र यो ठाउँलाई देउखरीको दक्षिणी बेल्टलाई विकास भएको गाउँपालिकाको स्थापित गर्नको लागि नेकपा एमालेको सोच, नेकपा एमालेको विचार र अहिले लिएको नेकपा एमालेको नीति नै यो विकास गर्न सक्छ। यो अहिलेसम्मको हरेक समयमा नेकपा एमाले जब सरकारमा जान्छ, नेकपा एमाले स्थानीय निकायमा चुनाव जित्छ अनि त्यसपछि त्यहाँको मुहार फेरिन्छ र अहिले यो ठाउँको नेतृत्व मेरो किन आवश्यकता छ भने गढवा गाउँपालिका र यो दक्षिणी बेल्टको विकास गर्नको लागि बड्कापट सिँचाइ योजना तपाईँहरूले सुन्नुभएको थियो होला। अर्घाखाँची जिल्लाको जलुके ठाउँबाट त्यो मुहान सुरुवात गरेर काम गरेर 7 किलोमिटर टेन्डर गराएर र त्यो कामलाई हामीले मानपुर खोलासम्म सम्पन्न गर्ने काममा पनि हाम्रो आवश्यकता छ र त्यहाँ 7 किलोमिटरसम्म छोडेर आइसकेपछि त्यो कुलो अहिले
काम जुन गतिले लिनुपर्ने त्यो गति लिन सकेको छैन। त्यसकारण त्यसलाई पनि यो यहाँका सबै किसानका जमिन सिँचाइ गर्न, स्वास्थ्यमा, शैक्षिक क्षेत्रमा हामीले अहिले के गरेछौँ भने शिक्षाको क्षेत्रमा 1 देखि 10 क्लाससम्म सबै विद्यालयका शिक्षकहरूलाई निःशुल्क शिक्षा दिने किसिमको वातावरण बनाएका छौँ र जुन अभिभावकबाट फिस लिएर जुन अभिभावकलाई मार्थ्यो त्यसलाई हामीले यो वर्ष निःशुल्क गराएका छौँ। शिक्षाको कार्यविधि बनाएर अगाडि बढेका छौँ। यी कामहरूलाई व्यवस्थित अझै जनताका भावना अनुसार नेतृत्व गर्नको लागि नेकपा एमालेको आवश्यकता र नेकपा एमालेको यहाँको पार्टीको निर्णय यो काम गर्नको लागि सहजराम यादवको नेतृत्वको खाँचो छ भन्ने पार्टीलाई महसुस भयो र पार्टीले निर्णय गर्यो र त्यही कारणले नेकपा एमालेको उम्मेदवारको हैसियतले हामी गढवा गाउँपालिकामा तपाईको व्यक्तिगत निर्णय हैन, पार्टीको निर्णय पार्टीको निर्णय हो। पार्टीको निर्णय हो। पार्टीले निर्णय न बहुमत सहितको जित हुनुपर्छ भनेर भन्नुभयो। 2074 मा तपाईहरुले गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र केही वडा एउटा मात्रै जित्नुभयो। फेरि त्यस्तै परिणाम त आउने होला नि? अहिले त्यस्तो परिणाम आउँदैन। कसरी? किनभने हामी गढवा गाउँपालिकामा योभन्दा पहिले गोबडिया, गङ्गा प्रसुर र गढवा गाविस, कोइलावास 4 वटा गाविस थियो र यसमा नेतृत्व गरेका पार्टीहरू नेपाली काङ्ग्रेस, राप्रपा, कोइलावासमा राप्रपाले नेतृत्व गरेको थियो भने गङ्गा प्रसुरमा नेपाली काङ्ग्रेस र यो गढवामा पनि नेपाली काङ्ग्रेस बलियो हुँदा र यहाँका जनताहरू नेपाली काङ्ग्रेसको नेतृत्वबाट जुन आश गरेका थिए त्यो कामभन्दा हाम्रो बहुमत नभए पनि गढवा गाउँपालिका जब राज्य पुनर्संरचना भइसकेपछि स्थानीय तह बन्यो। स्थानीय तहको नेकपा एमालेको उम्मेदवार हामी एउटा अध्यक्ष र उपाध्यक्ष र एउटा वडाध्यक्ष जितिसकेपछि पहिलेको रफ्तारमा धेरै कामहरू तपाईँ देख्नुहोस्। लमै कोइलावासबाट बाटो बनाउनको लागि परशुनारायण चौधरी, यहाँका रणबहादुर शाह, खेमबहादुर सबै नेताहरू, भरत मणि जस्ताका जग्गाहरू अहिले त्यहाँ पत्ता लागिरहेछ। तर त्यो ठाउँ बनाउन, तर त्यो विकास गर्न कसैको ध्यान पुगेन। नेकपा एमालेको ध्यान पुग्यो। नेकपा एमालेको नेतृत्वले सुरुवात गर्यो। तर लम्ही कोइलावास बाटो बनाइसकेका छौँ। त्यसलाई भन्सारको रूपमा, नाकाको रूपमा सञ्चालन गर्नको लागि पनि नेकपा एमालेको आवश्यकता छ। हाम्रो पार्टीका मुख्य मन्त्री शङ्कर पोखरेल हुने बेला हामी नाकामा लगेर उहाँहरूलाई निरीक्षण गराएका थियौँ। त्यो कारण नेपाल सरकारले नाका सञ्चालन गर्ने निर्णय गरेको छ। तर भारतसँग, मित्र राष्ट्र भारतसँग समन्वयकारी र भारतमा जुन त्यो कस्टमर राख्ने कुरा त्यो भएको छैन। यी सबै कामको लागि नेकपा एमालेको नेतृत्वको आवश्यकता छ। यी कामहरू गर्न सक्छ भने नेकपा एमालेको नेतृत्वले गर्न सक्छ। यो कुरा हामी जनताको बिचमा स्थापित गरेका छौँ। यही ठाउँमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ 15 शैय्याको अस्पतालको सुरुवात भइरहेको छ। यो ठाउँमा हरेक नेतृत्व यहाँका डेलिगेसन गएर अस्पताल बनाउनको लागि धेरै भूमिका खर्च गरे तर बनाउन सकेनन्। हामीले यो वर्ष यो जग्गालाई मन्त्रीमण्डलबाट भोग चलन गर्ने गाउँ यो स्वास्थ्य चौकीको नाममा ल्यायौँ, जो कुर्बाङ सिडिओको अध्यक्षतामा उहाँले हामीलाई सहयोग गर्नुभयो र त्यो काम गरेकै कारणले अहिले हामीले 15 शैय्याको अस्पताल निर्माण प्रक्रिया अगाडि बढाएका छौँ। र त्यस्तै हामीले यो तपाईको सर्पदंशलाई सञ्चालन गरेका छौँ। दमकल ल्याएका छौँ। दमकल सञ्चालन गर्नको लागि सर्पदंश त एकदमै जटिल अवस्थामा छ भन्ने कुरा पनि त आयो नि। सर्पदंशमा के जटिल अवस्था छ? हामी सेना सहितको त्यहाँ उपचार भइरहेको छ। त्यहाँ स्नेक भ्यानक व्यवस्था गरेका छौँ। 2टा स्वास्थ्य कर्मी हाम्रो सधैँ छन्। अनि बिमारी आउने बित्तिकै हामीले सेनाको टिमलाई, मेडिकल टिमलाई कोहलपुरबाट यहाँ अर्जुन खोलाबाट ल्याएर उपचार गराइरहेका छौँ। मान्छे हल्ला गरेका छन् तर उपचार भइरहेको छ। यहीँबाट निको भइरहेका छन् भनेपछि एमबीबीएस डाक्टरको आवश्यकता। यादवजी यो भनिदिनुहोस्, तपाईँ यादव समुदायबाट अहिले उम्मेदवार हुनुहुन्छ नेकपा एमालेको तर्फदेखि। यादव समुदायको राम्रो एउटा सहभागिता अथवा बसोबास रहेको यो गाउँपालिका पनि हो। 74 मा पनि यादव समुदाय भएकै कारणले गर्दा तपाईँले जित्नुभयो। यो पटक पनि त्यस्तै रहन्छ भन्ने कुरा पनि छ? होइन, एउटा कुरा के छ भने हामी यादव, म एउटा वर्गीय राजनीति गर्ने पार्टीको कार्यकर्ता। म धेरै यो देशमा आमूल परिवर्तनका दौरानमा आन्दोलन हुने बेला पनि म एउटा पार्टीको असल कार्यकर्ताको रूपमा आफ्नो पार्टीको जुन पहिलेदेखि विचार सिद्धान्त बोकेको त्यही अनुसारले हामीले अडान लियौँ र त्यही अनुसार मलाई अहिले यहाँ यादव समुदाय पनि समर्थन गरिरहेको छ। नेकपा एमालेको सङ्गठन हेर्ने हो भने यादव समुदायमा कमजोर छ। तर नेकपा एमाले भित्रका सबै कार्यकर्ताले, चौधरी, पहाडै समुदायको सबैले
सहजरामको नेकपा एमाले बाहेक पनि अन्य पार्टीले पनि गरिरहेछन् समर्थन तपाईँलाई? समर्थन त अब गर्ने कुरा भोलि रिजल्टले बताउने हो, तर सबैले सकारात्मक कुराहरू गरिरहेका छन्। आफ्नो आफ्नो पार्टी के भनिरहेका छन् सहजरामजी? त्यो किन भनेका छन् भने जब यो देशमा द्वन्द्व भइरहेको थियो त्यो बेला यो ठाउँ गढवादेखि यो एरियामा राजनीति गर्ने मान्छेमा सबैभन्दा म अडिएर जनताको बिचमा जनताका सुख दुःखमा माओवादी साथीहरूले पनि दुःख लिने बेला माओवादीहरूको पनि क्याम्पमा गएर राति बुटिनी जस्ता सुपैला जस्ता गुरुङ नाका जस्ता ठाउँमा गएर बहस गरेर गलत काम नगर्नु, यो मान्छेहरूलाई यसरी नगर्नु भन्ने त्यहाँ पनि र माओवादीकै साथीहरूलाई धेरैलाई मैले त्यो बेस क्याम्पमा भालुबाङमा गएर कतिजनालाई आफ्नो सिग्नेचरबाट छोडाएको थिएँ। त्यसकारण त्यो बेला मैले हाम्रो पार्टीको नीति पनि थियो, सिआइडी पनि नगर, सुराखी पनि नगर, तर गलतलाई गर्नेलाई नसाउ र जनतालाई यो बेला पनि सुरक्षित राख। जस्तै हाम्रो पार्टीको त्यो बेला युद्ध होइन, वार्ता गर, शान्ति सुरक्षा कायम गर, त्यस्ता पदयात्राहरू सञ्चालन गर्ने बेला रोल्पामा पनि दाङमा पनि सबै पदयात्रामा म सहभागी भएँ। त्यसकारण मैले सबैको यादव समुदायको नाताले यादव समुदायका केही त्यस्तो समर्थन मलाई आउनु स्वाभाविक हो। एउटा जातीय उसले, तर म एउटा जाति मात्रै आधार होइन, म वर्गीय राजनीति गर्ने भएको हुनाले सबै वर्गका सबै साथीहरूले म 5 वर्ष नेकपा एमालेको तर्फबाट चुनाव जितेँ। तर जब म गढवा गाउँपालिकाको गाविसभित्र पसेँ त्यसपछि म सबै जनताको साझा उम्मेदवार हुँ। त्यो किसिमको मेरो भूमिका हुनुपर्छ र अहिले तपाईँ सबै पार्टीहरूसँग पनि सोध्न सक्नुहुन्छ। 5 वर्षको काममा गढवा गाउँपालिकाभित्र अध्यक्षले खोलेको भूमिका। विपक्षी पार्टीले त तपाईँलाई नराम्रै नै भन्छ नि सहजरामजी, राम्रो भन्ने त कुरै भएन। होइन, विपक्षीले पनि राम्रो भनेका छन्। विपक्षीले पनि कुनैले पार्टी छुट्याएर काम गरेको कोही मान्छेले भन्दैनन् मलाई। त्यो तपाईँले कसरी भन्नुभयो नराम्रो? तपाईँले अहिले भनिरहनु भएको छ हामीले जित्छौँ, भारी मतले जित्छौँ भनेर भन्नुभएको छ। होइन, जित्न त मैले यसरी भन, जित्नको लागि उम्मेदवारी देख। खेलको मैदानमा यदि अहिले तपाईँहरूको पार्टी नफुटेको भए जित्नुहुन्थ्यो होला, फुट्या छ नि त। पार्टी फुट्या छ, पार्टी फुटको असर कति छ त्यो तपाईँहरूले देखिरहनु भएको छ होइन। पार्टी फुट्या छ, त्यो बाहिर जति हल्ला छ त्यो किसिमको जनताको बिचमा त्यति असर छैन है। अहिले तपाईँहरूले फुटको असर भन्दै अहिले त्यो फोड्ने साथीहरूले कहाँबाट एउटा 5 नम्बरमा एउटा वडाध्यक्ष पाउनु भएको छ, एउटा 7 नम्बर अरू ठाउँ त्योमा पनि आफ्नो उम्मेदवार सिङ्गल खडा गर्न सक्नुभएको छैन। अरू पार्टीसँग समन्वय गरेर उम्मेदवार खडा गर्नुभएको छ। त्यसकारण पार्टीको इमान्दारिता, पार्टीको कार्यकर्ता, जनताले त कसले गलत गरेछ कसले राम्रो गरेछ त्यो कुरा त नेताहरूमा बरु विभाजन आएको छ, जनता र कार्यकर्तामा त्यति विभाजन आएको छैन। कार्यकर्ता नै भएको भए यो एमाले पार्टी बच्थ्यो। एमाले पार्टीलाई कार्यकर्ताले नै बचाएका छन् र बचाएर कार्यकर्ताको पङ्क्ति नेकपा एमालेको पक्षमा पहिलेको हामी चुनाव लड्ने बेलाभन्दा डबल प्रश्न भएको छ। र अहिले केही वामपन्थी मित्रका बुद्धिजीवी त्यस्ता एउटा दिग्गज साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ, जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ, उहाँहरूले उत्साहित हुनुभएको छ र त्यसले पनि हाम्रो प्रगति भएको छ। पहिलेको चुनाव लड्ने बेला हामीले यता हामीलाई जनताले चिनेका थिएनन्, अहिले हामीले जनताले सबैले चिनेको छन्। बाटो हिँड्ने बेला पनि जनताले हामीलाई देख्छन्, नमस्कार गर्छन्, मेरो घरमा पानी खाइदिनु भन्ने किसिमको हामीलाई जनताको रिस्पेक्ट हामी पाइरहेका छौँ। त्यसकारण पहिलेको चुनावभन्दा हामीलाई सजिलो छ। चुनाव हो, खेल हो, खेलको मैदानमा जित पनि हुनसक्छ, हार पनि हुनसक्छ, त्यो अहमतामा देखाउँदैन। त्यसकारण हाम्रो पहिलेभन्दा सुधार भएको छ, राम्रो छ र जनताको बिचमा गढवा गाउँपालिकाको विकासको लागि अहिले सहजरामको नेतृत्वको आवश्यकता खाँचो छ। हाम्रो पार्टी बाहेक अरू साथीहरूले पनि बजार एरियामा पनि त्यो बहसमा चिया खाने ठाउँमा त्यो पनि गफ हुन्छ र त्यो अनुसारको मेरो आवश्यकता छ। त्यही आवश्यकतालाई मध्यनजर गरेर पार्टीले पनि निर्णय गरेको छ र हाम्रा एमालेका कार्यकर्ता साथीहरू सबै छन्। गाउँपालिका अध्यक्ष चलाउन लायक काफी मभन्दा पनि बौद्धिक साथीहरू आउनुभएको छ। तर अहिले सहजरामलाई नै यो चुनावको मोर्चामा अगाडि बढाउँ भन्ने किसिमको एउटा सर्वसम्मत ढङ्गले एउटै उम्मेदवारको रूपमा मेरो नाम समर्थन गर्नुभएको छ। त्यस कारणले पनि हामीलाई के छ, चुनावमा जानको लागि त्यस्तो जिगज्याग छैन, हामी अगाडि बढिरहेका छौँ। हामीले आफ्नो सबैभन्दा पहिले 11 गते हामीले आफ्नो चुनावी सबै उम्मेदवार दर्ता गऱ्यौँ। आज हिजोदेखि हामीले 1 नम्बरको घर दैलो कार्यक्रम सुरु गरेछ। आज हामीले चुनावी कार्यकर्ताहरूको अगुवा कार्यकर्ताको प्रशिक्षण सम्पन्न गरेका छौँ। मुख्यमन्त्री पार्टी महासचिव शङ्कर पोखरेलको नेतृत्व अहिले भर्खरै सम्पन्न गरेका छौँ। त्यसकारण यी कामहरूमा हामी अगाडि बढिरहेका छौँ, आफ्नो प्रयास अगाडि बढाइरहेका छौँ, चुनावी गतिविधि अगाडि बढाइरहेका छौँ। जनताका भावनाहरूलाई हामीले एमाले नै गर्छ भन्ने किसिमका
हाम्रा सबैतिर परिचालित गर्दै यो चुनाव जित्ने कुनै पनि खेलाडी मैदानमा गइसकेपछि सजरामजी यो चुनावमा नेकपा एमाले गढवा गाउँपालिका कमिटीले कति लाख अथवा कति करोड खर्च गरेर चुनावी अभियान अथवा चाहिँ चुनावी प्रचार प्रसारमा जाँदैछ? चुनावी पैसा त हाम्रो पार्टीको त्यति खर्च गर्ने लक्ष्य छैन। हामी सङ्गठनमा आधारित छौँ। सङ्गठनलाई ७४ मा पनि तपाईँलाई धेरैले सहयोग गरे भन्ने कुरा छ नि। गोठाले क्रसर बालुवा सञ्चालकहरू हैन देखि लिएर सबै ठेकदारहरूले तपाईँलाई सहयोग गरे हैन। त्यो राम्रो पैसा तपाईँले सङ्कलन गरेर जित्नुभयो भन्ने पनि छ होइन। कसलाई हामीले त्यो तपाईँहरूले भन्नुभएको पत्ता पाउनु भएको छ भने त्यो बेला हामीले पैसा कसलाई बाट्यौँ, कुन ठाउँ बाट्यौँ, कुन क्रसर उद्योगले हामीले पैसा दियो होइन। त्यो त्यसरी हावातालमा बोल्न मिल्दैन र अहिले पनि हामी कोहीसँग पैसा पनि र एउटा कुरा के छ सहानुभूति सबैको छ। मैले 5 वर्ष गाविस अध्यक्षमा त्यो बेला पनि मैले सार्वजनिक ठाउँमा बोलेको थिएँ। योभन्दा पहिले गोबडिया गाविसको अध्यक्ष हुने बेला कोही साथीहरूसँग एक गिलास चिया पनि घुस मागेर खाएको छैन। यदि प्रमाणित गर्छन् भने त म तिनको अगाडि जे भन्नुहुन्छ त्यही गर्न तयार छु। अहिले पनि 5 वर्षको काम गर्ने बेला मैले जनताको बिचमा पैसा माग्ने कुरा कोहीसँग मागेको छैन। कोहीसँग कसैले मलाई पैसा दिने अब सहयोगको रूपमा कुनै बेला चिया खाउँ बस्ने बेला त्यो बेग्लै कुरा हो। अब यहाँ क्रसरहरू छ, बरु यो क्रसरको पैसा त अरू ठाउँमा गइरहेछ, तपाईँहरूले पनि थाहा छ। हामीले गाउँपालिकाबाट हामीले त्यो क्रसरको अनुसार सिफारिस नगरेको कारणले गाउँपालिकालाई मुद्दा लागिरहेछ। अहिले पनि गाउँपालिकाको सर्वोच्चमा मुद्दा लाग्यो। अस्ति पनि हामीले ठेक्का निकालेर हाम्रो ठेक्का सदर्नाउनको लागि उच्च अदालतमा मुद्दा लाग्यो। हामी त्यो अन्तरिम आदेश, किनभने हामीले त्यो अनुसार ठेकदारहरूले जुन किसिमको हामीलाई सिफारिस गर्न भने, जुन किसिमले पैसा खाने बाटोमा अगाडि बढे, त्यो बाटोमा नबढेको कारणले गढवा गाउँपालिकाले बार तारिक बोकिरहेछ, बार उच्च अदालतमा हाजिर भइरहेको छ। यदि साँच्चै हो भने त्यो अनुसार यादवजी यो भनिदिनुहोस्। अब तपाईँ गाउँपालिका अध्यक्षको लागि, त्यसै गरेर उपाध्यक्षको लागि को र सबै वडामा को उम्मेदवार उठाउनु भएको छ 1 देखि 8 सम्म? हाम्रो गढवा गाउँपालिकाको उपाध्यक्षमा सीता चौधरी, वडा नम्बर 1 को वडा अध्यक्षमा बाबुराम अधिकारी, अनि वडा सदस्यमा देवीलाल थारुकुमाल, डम्बर गिरी, हेमन्ती कुमाल, अनि त्यसपछि दिलबस बिका। 2 नम्बर वार्डमा भानुप्रसाद यादव, सोमप्रसाद चौधरी, ओटराम चौधरी, निर्मला चौधरी, अनि सावित्रा बिका। त्यस्तै वडा नम्बर 3 मा अमित चौधरी वडा अध्यक्षमा हुनुहुन्छ भने शिवरतन चौधरी, अनि त्यसपछि महिला सदस्यमा पुष्पा कुमाल, अनि एकजना चौधरी हुनुहुन्छ दलितसँग बिहा गर्नुभएको छ, अमृता चौधरी, तर उहाँ दलित विवाह दर्ता भएको छ, उहाँ हुनुहुन्छ। यसरी 3 नम्बरमा भने 4 नम्बरमा कमल खड्का वडा अध्यक्षमा, पारसराम यादव सदस्यमा, गौरी चौधरी महिला सदस्यमा, अनि त्यसपछि अर्को को छ अनिस मनिहार हुनुहुन्छ, अनि दलितमा खेत कुमारी सुनार हुनुहुन्छ भने 5 नम्बरमा सीता थापा महिला उम्मेदवार 5 नम्बर सीता थापा वडा अध्यक्ष हुनुहुन्छ भने शान्ति चौधरी वडा सदस्य, प्रतिमा चौधरी वडा सदस्य, अनि त्यसपछि वर्षा पाण्डे वडा सदस्य, अनि त्यसपछि हाम्रो जीवी बिका वडा महिला दलित सदस्य। त्यस्तै 6 नम्बर वार्डमा हाम्रो वडा अध्यक्षमा खिमबहादुर बुढा हुनुहुन्छ भने वडा सदस्यमा हाम्रो के शाही रेशमबहादुर शाही, अनि त्यसपछि यादव मुरली यादव होइन, मुरली यादव वडा सदस्य, अनि महिला सदस्यमा के जया बिका, अर्को एक के श्रेष्ठ मणिकापुरको हुनुहुन्छ, अनि त्यो उहाँको नाम मलाई थाहा भएन। टोपा श्रेष्ठ हो सायद, टोपा राणा, अनि 7 मा श्याम चौधरी वडा अध्यक्षमा हुनुहुन्छ भने सदस्यमा गणेशराम चौधरी, जानकी चौधरी, अनि शिवकुमारी चौधरी, अनि त्यसपछि शारदा बिका हुनुहुन्छ भने 8 मा शारदा होइन जानकी आइन, अनि त्यसपछि 8 मा सद्दाम भन्छु अब्दुल खालिक सिद्दिकी, अनि त्यसपछि गोपाल बुढा, अनि त्यसपछि एउटा मिना पुन, अनि दलितमा के छ 8 को सबै नाम मलाई याद भएन है।
त्यति नै यसरी चाहिँ तपाईँहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ, उम्मेदवार बन्नुभएको छ। अब निर्वाचन आयोगले पनि तपाईँहरूलाई केही आचरण पालना गरेर अगाडि बढ्नुहोस् भनेर भनिरहेको अवस्था हो। विगतमा धेरै चुनावहरूमा के देखिएको छ भने निर्वाचन आयोगको आचार संहितालाई नमानेर नाङ्गेर कुचलेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने कुरा पनि छ। कसरी अगाडि बढ्नुहुन्छ? अब निर्वाचन चुनावी दौरानमा हिँड्ने बेला जनतालाई आकर्षित गर्ने किसिमको कार्यक्रम हामी अगाडि लिएर जान्छौँ। अब त्यो जाने बेलामा आचार संहितामा केही कुराहरू पालना गर्न भनेको छ। हामी पालना गर्ने नै, किनभने एउटा कानुनलाई मान्ने हाम्रो पार्टी, नीतिलाई मान्ने हाम्रो पार्टी, त्यो कानुनभित्रै बसेर नै हामी गर्छौँ। त्यसमा हाम्रो आचार संहितालाई उल्लङ्घन गर्ने हाम्रो कुनै त्यस्तो छैन। तर अब हिँड्ने बेला कुनै किसिमको कमी कमजोरी यदि भयो भने अझ त्यो निर्वाचन आयोगले तपाईँहरूको यसरी भयो भनेर हामीलाई सुझाव दियो भने हामीले त्यसलाई करेक्सन गर्छौँ। त्यसलाई हामीले आचार संहिताभित्र रहेरै हामी किनभने हामी एउटा खेलाडी हो, चुनावी मैदानमा खेलमा गइसकेका छौँ। चुनावी मैदानको खेल जित्नको लागि कुनै पनि खेलाडीले आफ्नो खेलभित्रको सबै प्रक्रियाहरू अनुशासनभित्र नै जित्नुपर्छ। त्यसकारण नेकपा एमाले यो चुनावभित्रका सबै नियम प्रक्रियाहरूलाई पालन गर्दै चुनावी मैदानमा आफ्नो विजय सुनिश्चित गर्न चाहन्छ र सबै कानुन र प्रक्रियालाई मान्न हामी तयार छौँ। तपाईँलाई लागेको आरोप के पनि छ भने 2074 सालको स्थानीय तहको निर्वाचनमा तपाईँले जितिरहँदा, तपाईँ गाउँपालिका अध्यक्ष हुँदै गर्दा तपाईँले धेरैलाई पहिला आश्वासन बाँड्नु भएको रहेछ। चुनावी प्रचार प्रसारमा हिँड्दा मैले तँलाई नोकरी लगाइदिन्छु, तँलाई यहाँ मैले काम दिन्छु, त्यसै गरेर तेरो यो काम मैले गराइदिन्छु, यहाँ विकास गरिदिन्छु भनेर पनि तपाईँले आश्वासन बाँड्नु भएको थियो रे। त्यस्तै फेरि पनि हुन्छ भन्ने एउटा डर पनि जनमानसमा छ। के भन्नुहुन्छ? अब म चुनावी मैदानमा जाने बेला मैले लमै कोइलावास बनाउँछु भनी प्रतिबद्धता जाहेर गरेको भए भन्थ्यो। त्यो त मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। तपाईँ पत्रकार हुनुहुन्छ, मैले यो ठाउँको अहिले यो 15 शैय्या अस्पताललाई अस्पतालको रूपमा सञ्चालन गरेर र पोस्टमार्टम हुने सबै सेवा सुविधा म आइसकेपछि हामी गर्छौँ। यो गरेर गर्छौँ यो भन्ने के हाम्रो चुनाव उम्मेदवारको गलत होइन, यो त गर्नुपर्छ होइन। त्यसमा विकास निर्माणका कामहरू हामी गरौँ र रोजगारीका कुरा, यहाँका बेरोजगार युवालाई रोजगार दिनु भन्नु के गलत हो? त्यो त गर्नुपर्छ र हामी आइसकेपछि केही युवाहरूलाई त्यो व्यवस्थापन पनि गरौँ होइन। त्यस कारण यस्ता कुराहरू अब त्यो भ्रम हो, जनताले बुझ्छन्, सबैले भन्छन्, मैले मात्र होइन। चुनावी मैदानमा सबै उम्मेदवारले आफ्ना कुरा गर्छन्, तर जनताले यो गर्छ, यसले गर्न सक्छ कि सक्दैन, अनि जनताले मूल्याङ्कन गर्छन्। मूल्याङ्कन गरिसकेपछि यो बोलेको कुरा यसले गर्न सक्छ भन्ने आधारमा जनताले पनि भोट हाल्छन्। तपाईँले मात्रै गर्न सक्नुहुन्छ, अन्य उम्मेदवारले गर्न सक्नुहुन्छ होइन। त्यो त हामीले सबै उम्मेदवारले बोलिरहेछौँ। गर्न सक्ने नसक्ने विश्वास गर्ने त जनता हुन्। मैले भने मैले मात्रै गर्न, उहाँहरूले गर्न, सबैले हामीले यो गर्छौँ भन्छौँ, तर गर्ने कसले गर्न सक्छ त्यो विश्वास गर्ने जनताले हो। जनताले विश्वास गरे। मानौ एकछिनलाई भविष्यमा अब आउने 30 गतेपछि गढवा गाउँपालिकामा तपाईँको पार्टीबाट मात्र तपाईँले मात्रै जित्नुभयो र गाउँपालिकामा आउनुभयो भने के रहन्छ अवस्था? मैले त्यो नहोस् तर पनि एउटा कुरो त्यो नहोस् भने मेरो कार्यकाल भनेको मैले तपाईँ एक्लै आउनुभयो मात्रै सुन्नुहोस्, म भन्दैछु, मेरो कार्यकालमा मैले सधैँ प्रतिपक्षलाई सम्मान गर्छु र कुनै पनि काममा सबैको सल्लाह लिनुपर्छ, सबैको सम्मान गर्नुपर्छ, सबैसँग समन्वय गर्नुपर्छ। त्यो काम गऱ्यो भने एक्लै भए पनि कुनै यो काम म 25 वर्षको उमेरमा गोबरडिया गाविसको नेतृत्व सम्हालिरहेको बेला 54 सालको निर्वाचनमा जब जनताले मलाई गाविस जिताएका थिए, जिम्मेवारी दिएका थिए, त्यहाँ प्रसन्न प्रेमनाथ चौधरी जस्ता, रश्मिराज नेपाली जस्ता दिग्गज मेरा अभिभावकहरू, बुवा भन्ने जस्ता मान्छेहरू हुनुहुन्थ्यो। उहाँहरूसँग पनि मैले समन्वय गरेँ, सहकार्य गरेँ। प्रेमजीसँग र मैले चुनाव लडेँ, तर उहाँले
राम्रो काममा केही अप्ठ्यारो पऱ्यो भने मलाई सल्लाह लिनुहोला, सल्लाह लिनु, म सुझाव दिन्छु भन्नुभयो। उहाँहरूसँग मलाई अप्ठ्यारो पऱ्यो बेला म आफै गएर उहाँसँग सल्लाह लिएँ, उहाँले सहयोग गर्नुभयो। म विकास त्यो उहाँको पनि साथ लिएर अगाडि बढेँ, कामलाई सफलता गऱ्यौँ। रश्मिमाठ साहबहरूले पनि मलाई त्यही किसिम चुनावमा एउटा आफ्नो आफ्नो पार्टीको प्रचार गऱ्यौँ। तर पछि उहाँहरूसँग म आफै उहाँको घरमा गएर सल्लाह यो आयो माठ साहब यस्तै कसरी गरौँ भन्ने कुराहरूलाई गऱ्यौँ। त्यो किसिमको मैले 5 वर्ष त्यो बेला पनि मेरो त्यहाँ बहुमत थिएन, त्यसलाई त्यो बेला पनि हामीले समन्वय गरेर सहकार्य गरेरै कुनै पनि विवाद नरहित सर्वसम्मत निर्णयलाई 5 वर्ष बिताएको थियो भने अहिले पनि गढवा गाउँपालिकामा एउटा वडा अध्यक्ष, एउटा उपाध्यक्ष र एउटा अध्यक्ष, 3 जना हामी कार्यपालिकामा थियौँ। गाउँसभामा हाम्रो 9 जनाको थियो। तर हरेक कुरामा छलफल र संवाद र सहकार्यबाट गढवा गाउँपालिकामा कहिल्यै तपाईँहरूले सुन्न सक्नु भएन कि गाउँपालिकाभित्र विवाद रही निर्णय अवरोध भयो भन्ने कुरा गएन। यो नेतृत्वको आफ्नो कुशलता हो। त्यो कुशलता हामीले कुन बेला कसरी गर्नुपर्छ त्यो नेतृत्वको क्षमतामा असर पर्छ। त्यो काम हामीले गरेरै आएका छौँ। हामी त्यस्तो अल्पमतमा परे पनि जनताको काममा, जनताको विकास गर्ने काममा सबैले साथ दिनुपर्छ। सार्वजनिक रूपमा छलफल गराउँछौँ, यो राम्रो हो कि नराम्रो, राम्रोलाई त राम्रो भन्नुपर्छ नि। अनि त्यो किसिमको हामीले संवाद र समन्वय र कोसँग कसरी कसैलाई कसैको घरमा गएर सल्लाह लिनुपर्छ भने त्यो किसिमको भूमिका खेल्छौँ। गढवा गाउँपालिकाको विकास गर्ने, गढवा गाउँपालिकाको राम्रो बनाउने सबै समाजसेवीको दायित्व, सबै राजनीतिक दलका मित्रहरूको जिम्मेवारी हो। त्यो अनुसारको भूमिका के हुन्छ, गाउँपालिका अध्यक्षले उहाँहरूलाई त्यही किसिमको सम्मान, त्यही किसिमको व्यवहार, त्यही किसिमको सुझाव लिने प्रक्रियामा अगाडि बढ्यो भने यो समस्या हल गर्न सकिन्छ। यो काममा हामीलाई त्यो थाहा छ। गाउँपालिकाको विकास गर्नको लागि सबैको साझा सहमति चाहिन्छ, सबैको सम्मान चाहिन्छ। सबैको सम्मान गऱ्यौँ भने हामी त्यसलाई गर्न सक्छौँ। किनभने हामीले गढवा गाउँपालिकामा सबैभन्दा दाङ जिल्लाको पहिलो कोभिडको बिमारी देखिएको बेला यहाँ कस्तो स्थिति आएको थियो, तर हामीले आयौँ, सार्वजनिक रूपमा सबै राजनीतिक दलका मित्रहरूलाई बोलायौँ र खुल्ला छलफल गऱ्यौँ। सङ्घ संस्थाहरूलाई बोलायौँ, सबै सङ्घ संस्थाहरू सबैले गाउँपालिकाले रामलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो, कार्यान्वयनमा साथ दिनुभयो, सबैले कार्यान्वयनमा साथ दिनुभयो। हामीले त्यो महामारीबाट पनि लड्न सक्यौँ र गढवा गाउँपालिकामा कम क्षति हुन दियौँ र जनतालाई बचाउन सफल भयो। त्यो के हो, नेतृत्वले त्यो बेला गाउँमा आगो लागिसकेको छ, आफू राम हेरेर बसेको भए त्यो कसैले साथ दिन्नथे। अब यस्तो भयो, हाम्रो गढवामा यस्तो सङ्कट आयो, आउनुहोस् सबै हामी सँगै बढौँ भन्ने किसिमको भूमिकाको जिम्मेवारी लिनु गाउँपालिकाले हो। त्यो काम हामीले गरेकै कारणले त्यस्ता महामारीहरूसँग त जुझ्नमा हामी सफल भयौँ भने यहाँ गढवा गाउँपालिकाको विकास गर्नको लागि सबैको साझा सम्मान, सबैको साझा लाई समन्वयकारी भूमिका खेल्न एक्लै आउनुभयो भने पनि गर्नुहुन्छ काम गरिन्छ, तर के हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो महसुस हुन्छ। चुनावी प्रचार प्रसारमा बेलामा तपाईँहरूले युवालाई परिचालन गर्नुहुन्छ, युवाको ठुलो सहयोग तपाईँहरूलाई आवश्यक हुन्छ, तर युवाहरूलाई स्थान दिनुहुन्न, उम्मेदवार बनाउनुहुन्न भन्ने कुरा पनि छ होइन? बनेका छन्, अहिले बनेका छन्, युवाहरू पनि बने। सबै अब उमेर भइसकेका अब बुढाखाडाले मात्रै पार्टी चलाउने भन्ने कुरा पनि रहन्छ। अहिले त्यस्तो भएको छैन। हाम्रो गाउँपालिकामा त्यस खालि बुढाखाडालाई उम्मेदवार दिएको छैनौँ, युवाहरू पनि आउनु भएको छ मिलाएर। अब बुढा साँच्चै भन्यो भने हाम्रो गाउँपालिकामा अहिले सबभन्दा बुढो 1 नम्बरको डम्बर योगी हुनुहुन्छ। अब उहाँ पुरानो हुनुहुन्छ। अब उहाँले पुरानै भएको आधारमा दिने कि सक्षम योग्य कर्मचारी? सक्षम योग्य पनि छ उहाँको। म 54 मा गाविस अध्यक्ष जित्ने बेला पनि उहाँ त्यो बेला 1 नम्बरबाट वडा सदस्य जित्नु भएको थियो, अहिले पनि जित्नु भएको थियो। र अहिले उहाँलाई नगरेर केही युवाहरूलाई दिने किसिमको कुरा भएको थियो। तर यही बिचमा उहाँको श्रीमती पनि बितेको र उहाँलाई टेन्सन पनि थियो। उहाँ इच्छा प्रकट गर्नुभयो। इच्छा प्रकट म पनि राति गएको थिएँ त्यो टोलमा, सबै टोलका साथीहरू जुट्नु भएको थियो धोद्रे टाँडाका। अनि त्यसपछि बुढाले त्यही दिन उहाँको जहानको ऊ थियो 13औं दिन ऊ, अनि त्यो सबै बसिसकेपछि बुढाले चासो प्रकट गरेपछि सबैले यस्तो दुःख बेला छोडौँ भनेर सहमतिका साथ बुढालाई दिनुभयो हैन। बुढा सक्षम पनि हुन्छ, हाम्रो अभिभावक पनि हुन्छ। हामी गाउँपालिकामा बस्ने बेला हाम्रो कुनै हामीभन्दा पाको उमेर भएका साथीहरू आउनुहुन्छ हाम्रो अभिभावक। अब अन्त्यतिर छौँ यादवजी, तपाईँ 5 वर्ष गाउँपालिका अध्यक्ष भएर काम गरिरहँदाको बेलामा अवस्थामा
तपाईँले गर्न नसकेका अथवा तपाईँले गर्दै पनि नहुन सकेका कामहरू के रहे र कुन वडा एकदमै पछि पर्यो जस्तो लाग्छ हजुरलाई? अब हामीले गर्न नसकेको काम एउटा के हो, हामीले आफ्नै रफ्तारमा गर्न खोजेको, हामीले यो क्षेत्रको विकास गर्नको लागि गढवा गाउँपालिका वार्ड नम्बर 3 लुम्बिनी प्रदेशको राजधानी घोषणा भइसकेपछि ट्रेड स्कुल जुन थियो राप्ती गाउँपालिकामा, त्यो ट्रेड स्कुललाई गढवा गाउँपालिकाको वार्ड नम्बर 3मा ल्याउने एउटा सर्वदलीय मिटिङबाट हामीले पहल गऱ्यौँ। गाउँपालिकाले त्यो पहल कदमी लिइसकेपछि त्यो ट्रेड स्कुललाई गढवा गाउँपालिकाको सरस्वती मावि विद्यानगरमा अहिलेसम्म सार्न नसक्नु काम त्यो हाम्रो अधुरो काम रहेको विडम्बना नै हो त्यो। अब त्यो काम अगाडि बढिरहेछ है, तर त्यो विडम्बना देशकै विडम्बना हो। किनभने यो हाम्रो सरकार जुन चेन्ज हुनुभयो नि माथि प्रदेश र सङ्घको, यो सरकारहरू चेन्ज भएर अहिले तपाईँ यो साल लुम्बिनी प्रदेशको राजधानी तोकेको ठाउँमा ट्रेड स्कुलमा त्यहाँ हिउँदे प्रदेश सभा यहीँ चलाउने योजनाका साथ त्यो अगाडि बढिरहेको अवस्थामा माथि अब यो राजनीतिक जुन गडबडी भयो, यसले गर्दा नै त्यो समस्या र गढवा गाउँपालिकाले त्यो यहाँ आएपछि 1 करोड रुपैयाँ गढवा गाउँपालिकाले लगाउँछ, 1 करोड रुपैयाँ अरू पैसा प्रदेश सरकारले दिने गरी मुख्यमन्त्री त्यो बेला मान्य शङ्कर पोखरेलसँग मेरो कुरा भएको थियो र उहाँले ठिक छ 1 करोड तपाईँले हाल्नुहोस्, अरू सबै त्यो पैसा आएको छ, काम भइरहेछ। काम गर्ने साथीहरूले प्रक्रिया मिलाउनु भएको छैन। हामीले त्यो भवनहरू संरचनाहरू बनाएर केही अस्थायी बनाएर यता पुरानो प्रावितिर सार्ने कुराहरू भएको छ भने माविलाई फेरि हामीले दक्षिण साइडमा त्यो ऐलानीमा तटबन्धन गरेर त्यो गराउने, त्यो बेला पनि तटबन्धनको पनि त्यो प्राधिकरणको सिओलाई ल्याएर मैले देखाएको थिएँ। त्यो काममा अगाडि बढ। अब यो अहिलेको सरकार ढलिसकेपछि हाम्रो मान्य इन्द्रजित अहिले स्वास्थ्य मन्त्री हुनुभएको छ, उहाँहरूले हाम्रो त्यो वडाका साथीहरूले अलिकति पहल कदमी लिनु, तर काम अगाडि बढाउन सक्नु भएको छैन भन्ने कुरा। तर त्यो अहिलेसम्म सर्न नसक्नु, त्यो यता आउनु भनेको हाम्रो क्षेत्रको एउटा विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो कुरा भयो। र अर्को हामीले 15 शैय्याको अस्पतालको जुन अवधारणा अनुसार त्यो अस्पताल बनाएर यहाँका सबै जनताहरूलाई जुन किसिमको एउटा नेपाल सरकारले दिनुपर्ने सेवा सुविधा, यो अस्पताल स्वास्थ्यको क्षेत्रमा अरू आधारभूत स्वास्थ्यहरू हामीले सञ्चालन गऱ्यौँ। चिमचिमिया पनि गऱ्यौँ, तपाईँको खबरी खुटी पनि गऱ्यौँ, मुसी नाका पनि गऱ्यौँ, तपाईँको खबरी पनि गऱ्यौँ, यहाँ कक्राहा पनि गऱ्यौँ, तपाईँको कालाकाटेको हाइवेको साइडमा गऱ्यौँ, तपाईँको महादेवा गऱ्यौँ, तपाईँको गोबडिया गऱ्यौँ। तमाम ठाउँमा आम्दा माइन्डसँग हामीले भवन बनाएरै आधारभूत स्वास्थ्य सेवाहरू सबै ठाउँमा सञ्चालन गरेका छौँ। 4वटा स्वास्थ्य चौकी अरू आधारभूत सेवाको रूपमा सञ्चालन। तर अब हाम्रो गढवा गाउँपालिकाका जनसमुदायले यस्तो बेलामा पनि कोही मान्छे मरिसकेपछि पोस्टमार्टमको लागि लम्ही लैजाने एउटा एमबिबिएस डाक्टरको सेवा त हामीले यो स्वास्थ्य चौकीमा गाउँपालिकाले एमबिबिएस डाक्टर राखेर गरेका छ। तर एउटाको जुन 15 शैय्या अस्पतालभित्र यहाँका मान्छे बिमारी भएर घोराइ जाने, तपाईँको बुटवल जाने त्यो कुरा छ, त्यो कुरालाई पनि अब गढवैमै हुनुपर्छ। त्यो काम हाम्रो अधुरो रहेको छ, त्यो काम पुरा गर्नुपर्छ। अनि त्यसपछि हाम्रो यो हुलाकी सडक जुन छ यो कालाकाटे राजपुर, यो तीव्र गतिले बन्न सकिरहेको छ। यसमा पनि एउटा समस्या छ, त्यो समस्यालाई हामीले छलफल गरिरहेका छौँ। कहिले मिलन बिन्दुतिर आउँछ, तर मिलाउन सकिरहेको छौँ। यो प्रना पुलदेखि अगाडि यसको बारेमा पनि अहिले यो चुनाव आइसकेपछि एउटा निकास निकाल्ने किसिमको मैले छलफल प्रक्रिया अगाडि बढाएको थिएँ। तर फेरि अब यो चुनावको बेलामा फेरि विवादमा किन फस्ने भनेर हामीले त्यो यो विवादमा मिलाउन सकेर हुलाकी सडकले तपाईँहरूले विवाद मिलाउनु भएको छैन भन्ने कुरा भनिरहेछन्। यो काम पनि जसै यो विवाद हामीले मिलाउने भने तीव्र गतिले अगाडि जान्छ। र अर्को कुरा बड्कापट सिँचाइ योजना जुन अधुरो छ हैन, त्यो काम त्यो सिँचाइ हामीले खोलाबाट यहाँ मानपुरसम्म हामीले सिँचाइ नहर सम्पन्न गऱ्यौँ भने यहाँ बोरिङको जुन माग हुन्छ, एउटा स्यालो ट्युबवेल, त्यो सबै समस्या समाधान हुन्छ। राप्तीको नदीबाट पानी सिँचाइ हुन्छ, त्यो कामलाई पनि निरन्तरता। र अर्को कुरा यो हाम्रो के छ भने कुलोको काम छ भने अर्को एउटा के छ भनेपछि यस्तै कुराहरू शिक्षाको क्षेत्रमा यो लुम्बिनी प्रदेशको जुन कार्यान्वयन छ हैन, लुम्बिनी प्रदेशको यो अर्को एउटा कुरा के छ, भर्खरै हाम्रो सम्झौता भएको छ। हाम्रो यो पुलदेखि तपाईँको त्यहाँ वडा नम्बर 1 को बडरादेखि जुन तटबन्धन छ उता प्रगन्नाले गरेको छ। यो दक्षिणी बेलको सबै सिँचाइ यो नदी कटान समस्यालाई सम्बोधन हुने गरी विश्व बैंकसँग
डिपिआर भएर नेपालसँग सम्झौता भएर कार्यान्वयनको चरणमा आएको छ। कार्यान्वयनको चरणमा त्यसको समिति पनि बन्दैछ, गाउँपालिकाबाट पनि सिफारिस गरेको छ। अब त्यो समिति कार्यान्वयनमा जाँदा गाउँपालिकाको जो अध्यक्ष हुन्छ उसको सदस्य हुन्छ, त्यो काम पनि हाम्रो पहलमा हामीले समन्वय गरायौँ र प्रक्रिया बढायौँ। अब निर्माण काममा जाँदैछ, त्यो हामी भयौँ भने राम्रोसँग यो पुरै बेल्ट तटबन्धन हुनेछ र यहाँका जग्गा निस्किन्छ र जग्गा जुन ऐलानी जग्गा निस्कन्छ त्यो ऐलानी जग्गामा हामीले के काम गर्ने एउटा नयाँ सोचका साथ केही त्यहाँ उद्योग धन्दाहरू कल कारखानाहरू सञ्चालन गर्नको लागि त्यो जग्गाहरूलाई व्यवस्थित गर्नुपर्ने यी कामहरू अधुरा छन्। यस्ता कामहरू पनि गर्नुपर्छ र शिक्षाको क्षेत्रमा हामीले प्राविधिक धार त अब ल्यायौँ हैन, तर त्यही किसिमको पढाइ त्यही किसिमको समूहहरूलाई किसानहरूलाई जनचेतना जनाएर एउटा समूहगत कृषिमा क्रान्ति ल्याउने गरी कृषिमा त्यसो किसिमको कामलाई व्यवस्थित गर्नको लागि पनि हाम्रा यही कामहरू अधुरा छन् हैन। अब कालाकाटे राज यो तपाईँ सम्पूर्ण कुराहरू जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद। एउटा यो काम के छ भने कोइलावासको नाका सुचारू गर्नुपर्छ र कोइलावास नाकाबाट हाम्रो यो लुम्बिनी प्रदेशको चाइना र भारत जोड्ने डिपिआर अगाडि बढेको त्यहाँको प्रदेश सरकारका मान्छेहरूलाई हामीले समन्वय गराएका थियौँ, हेरेका थिए र यो कामलाई पनि अगाडि बढाउनुपर्छ। एउटा देशदेखि अर्को मित्र राष्ट्रलाई जोड्ने बाटो लुम्बिनी प्रदेशको सबैभन्दा यो बाटो लुम्बिनीकै क्षेत्रबाट केही थोरै जग्गा किलोमिटर त्यो बाटो उता लिनुपर्छ। यो बाटो पनि गर्नुपर्छ र त्यसलाई नाकाको रूपमा सञ्चालन गर्ने र यहाँ हाम्रो के छ भने एउटा सुक्खा बन्दरगाहको रूपमा व्यवस्थित गरेर यो नाकालाई सुचारू गर्नको लागि पनि यी कामहरू पनि हामीले गर्न पाए राम्रो हुन्छ। यी सबै कामको लागि हाम्रो नेतृत्वको आवश्यकता छ। अब अन्तमा सम्पूर्ण आफ्ना मतदाता गढवा गाउँपालिकावासीहरूलाई आफू त्यसै गरेर आफ्ना सम्पूर्ण उम्मेदवारलाई जिताइदिनको लागि कस्तो अनुरोध गर्न चाहनुहुन्छ? अब तपाईँहरूले सबभन्दा पहिले जुन हाम्रो विचार लिनुभयो, हाम्रो विचार लिएर जनताको बिचमा लगिदिने काम गर्नुभयो, यसलाई म राप्ती दर्पण टिभी च्यानलका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रा विचारहरू जनताको बिचमा लगेर प्रचार गरिदिनु हुनेछ, यो तपाईँहरूलाई धन्यवाद दिँदै र हामीले जुन जितेर जुन कामहरू गऱ्यौँ र केही कामहरू अधुरा छ, हाम्रा विचारहरू जुन हामीले राख्यौँ यो सुनेर जनताले केही हाम्रा त्यसमा कमी कमजोरी छ भने सुझावको रूपमा जनताले हामीलाई सुझाव पठाइदिनु हुनेछ र त्यो सुझावलाई तपाईँहरूले हामीलाई जानकारीको रूपमा एउटा गराउनुहुनेछ, त्यसमा हामीले सुधार्नेछौँ र यी कामहरू गर्नको लागि गढवा गाउँपालिकाको विकासको लागि अहिले नेकपा एमालेको बहुमत सहितको स्थानीय निकायको आवश्यकता छ। यो कुरा सबै जनताले महसुस गर्नेछन् र अहिले नेकपा गढवाको विकास गर्नु छ भने नेकपा एमालेको सबै जनप्रतिनिधिलाई 1 देखि 8 वडा र सबै जनताहरूले 7 सूर्य 7 छाप लगाएर नेकपा एमालेलाई 5 वर्षको लागि गढवा गाउँपालिकाको विकास गर्नको लागि खुल्ला रूपमा सहयोग गरेर हामीलाई अगाडि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि 5 वर्ष पछाडि हाम्रो मूल्याङ्कन गर्नुहुनेछ नेकपा एमाले कस्तो काम गर्दो रहेछ, किनभने बहुदलीय व्यवस्थाको सुन्दर पक्ष के हो भने 5 वर्ष जनताले जिम्मेवारी दिने, राम्रो काम गरे पनि त्यसलाई फेरि पनि पुरस्कृत गर्ने अर्थात् जिताउने, यदि राम्रो काम गर्दैन भने हराइदिने, यो जनताले नै सजाय दिने कुरा हो। त्यसकारण हामी जनताको बिचमा अहिलेसम्म हाम्रो पार्टीले बहुमत सहितको निर्णय गरेर काम गर्ने अवसर नपाएको कारणले गढवा गाविसका आम जनसमुदाय, बुद्धिजीवी, व्यापारी, समाजसेवी, शिक्षक, बुद्धिजीवी सबै आमा बुवा, किसान दाजुभाइ सबैलाई नेकपा एमालेलाई 7 सूर्यमा 7 ठाउँमा छाप लगाएर नेकपा एमालेलाई बहुमत सहितको विजय गराएर यो गढवा गाउँपालिकाको विकास र गढवा गाउँवासीका जनताहरूको सेवा गर्ने अवसर दिनुहुनेछ, यही हार्दिक अनुरोध गर्दै आफ्ना 2 शब्द अन्त्य गर्छु। आदरणीय दर्शकवृन्द नमस्कार। देश अहिले स्थानीय चुनावको माहौलले तातिएको छ। हामी विभिन्न किसिमका चुनावी माहौलको रिपोर्टिङ गर्ने क्रममा आज हामी राप्ती गाउँपालिकामा प्रवेश गरिरहेका छौँ र यसै क्रममा नेपाली काङ्ग्रेसका तर्फबाट उपाध्यक्ष पदका उम्मेदवार हरि भुषाल हाम्रो बिचमा हुनुहुन्छ। स्वागत छ हजुरलाई यो हाम्रो विशेष कार्यक्रममा। धन्यवाद सर। नेपाली काङ्ग्रेसको तर्फबाट उपाध्यक्ष पदको उम्मेदवार हुनुभयो, किन उम्मेदवार हुनुभयो? यो राप्ती गाउँपालिका समृद्ध र समुन्नत गाउँपालिका बनाउनको लागि मेरो उम्मेदवारी।
यो कसरी बनाउन सक्नुहुन्छ समृद्धि यदि तपाईँ निर्वाचित हुनुभयो भने? यहाँका जनतालाई सुखी नेपाली समृद्ध नेपाल भन्ने यो राष्ट्रिय स्तरको नारा छ र सोही नारा अन्तर्गत हामी रहेर नेपाली जनता जुन राप्तीवासी आदरणीय दाजुता दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका व्यापक समस्याहरू छन्। ती यावत समस्याहरूलाई क्रमशः सम्बोधन गर्दै लगेर जीविकोपार्जनसँग जोडिएका कुराहरू, कृषिसँग जोडिएका कुराहरू, पर्यटनसँग जोडिएका कुराहरू, शिक्षा स्वास्थ्यसँग जोडिएका कुराहरूलाई यावत रूपमा सहज र सहजीकरण गर्दै जनतालाई सरल र सुलभ तरिकाबाट न्यायोचित तरिकाले तपाईँको दिने सेवाहरूको हाम्रो प्राथमिकता रहनेछ र सोही अनुसार नै हामीहरूले समृद्ध गाउँपालिका बनाउनेको अठोट राखेका छौँ। यस्ता खालका कुरा गत स्थानीय निर्वाचनहरू पनि भए। 74 सालको स्थानीय निर्वाचनमा यस्ता कुराहरू आउँदै गरे, तर जनताले जति चाहना गरेका थिए ती सबै चाहनाहरू, उनका आवश्यकताहरू पुरा नभएको अहिले जताकति सुन्नमा पाइन्छ। के छ तपाईँहरूले आगामी 5 वर्षमा गर्नुहुन्छ भन्ने जनतालाई विश्वास कसरी दिलाउन सक्नुहुन्छ? 74 को स्थानीय तहको निर्वाचन र अहिलेको निर्वाचनमा धेरै फरक छ र धेरै पृथकता देखिएको छ र अहिलेको नयाँ जेनेरेसन छ, नयाँ पिँढी आएको छ, उमङ्ग छ, नयाँ किसिमको भिजन छ, नयाँ किसिमको पद्धति र विचार छ। त्यस कारणले गर्दाखेरि पनि यो राप्ती गाउँपालिका समृद्ध र समुन्नत गाउँपालिका हुन्छ भन्ने हामीले आठवट गरेका छौँ। देश अहिले एउटा जुन 5 दलीय गठबन्धनको सरकार छ, त्यसै मर्म अनुसार स्थानीय तहमा पनि एउटा गठबन्धनको कुरा चलिरहेको छ। तर हजुरको गाउँपालिकामा यो गठबन्धन देखिएको अवस्था छैन। कुन पार्टीको कमजोरी अथवा कुन पार्टीको प्रमुख दोष छ यसमा? हामीहरूले एउटा सङ्कल्प गरेका थियौँ 5 दलीय गठबन्धनबाट देशमा राष्ट्रिय स्तरमा जुन किसिमको निरङ्कुश राजतन्त्र थाल्यौँ, हामीले विभिन्न आमूल परिवर्तनहरू गऱ्यौँ र आमूल परिवर्तन गर्दै जाँदाखेरि पनि एउटा निर्वाचित जनप्रतिनिधिहरूले जुन किसिमको संविधानको मर्म र भावना विपरीत कार्य गरेर नेपाली जनतालाई पुनः फेरि एउटा मरुभूमितिर लैजाने जुन कोसिस गरियो केही दलका प्रतिनिधिहरूबाट र संसद जुन विघटन भयो र त्यो विघटन विरुद्ध नेपाली जनताले उपलब्ध गरेका जुन कुराहरू छ त्यो कुराहरूलाई संस्थागत गर्नका लागि 5 दलीय गठबन्धन भएको थियो र सोही 5 दलीय गठबन्धनबाट अहिलेको सरकार निर्माण भएको थियो र त्यो सरकार निर्माण हुँदै गर्दा स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन संयुक्त रूपमा निर्वाचन गर्ने, लड्ने र स्वत प्रतिस्पर्धा स्पर्ध प्रतिस्पर्धाबाट जनप्रतिनिधि छनौट हुने भन्ने जुन प्रक्रिया थियो त्यो प्रक्रिया राप्ती गाउँपालिकामा हुन सकेन। केही दलहरूका अडानका कारणले आफ्नो जुन किसिमको प्रकृति छ, जुन किसिमको आफ्ना मतदाताहरू कति छन् भन्ने कुरा नि साथीले हेर्का राख्न सक्नु भएन। त्यस कारणले गर्दा हामीहरूले 2074 सालमा पनि यो राप्ती गाउँपालिका बहुमतको सरकार हामीले बनायौँ। 5वटा हामी जित्यौँ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नेपाली कङ्ग्रेसले जित्यो, केही वडाहरू नेकपा माओवादी केन्द्रले जित्यो र एउटा नेकपा एमाले जितेको थियो। सोही अन्तर्गत रहेर छलफल गरौँ, बहस गरौँ। 5 गठबन्धनबाट पठाएका जुन शर्तहरू छन्, विधि छन्, कार्यविधि छन्, ती कार्यविधि टेकेर नम्स अनुसार हामीहरूले कार्यविभाजन गरौँ, वडा बाँडौँ भन्ने कुरा गर्दा के गठबन्धनका साथीहरूले त्यसभित्र असहमति जनाउनु भयो र असहमति जनाएको बापत हामीहरूले सिङ्गल प्रतिस्पर्धा गर्ने निर्णय गऱ्यौँ। स्वतः प्रतिस्पर्धा गर्दै जाँदा पार्टीलाई, कार्यकर्तालाई सबैलाई हित हुने भएको कारणले गर्दा काङ्ग्रेसले सो निर्णय गर्न पुगेको। मित्रवट गठबन्धनको कुरा गर्दा केही त त्यागका कुरा पनि हुन्छन्। काङ्ग्रेसले अध्यक्ष र उपाध्यक्ष नछोड्नु किन नछोड्ने त? हामीले अध्यक्ष उपाध्यक्ष छोड्न नचाहेको होइन कि 5 गठबन्धनसँग रहँदा हामी एकातिर रहँदा 4 गठबन्धनसँग पनि हाम्रो विभिन्न चरणमा छलफलहरू भए। हामीले फरक साथीहरूलाई पनि फरक ठाउँमा लागेर छुट्टा कुरा पनि गऱ्यौँ। तर पनि साथीहरूको आफ्नो किसिमको हट, आफ्नो किसिमको जुन किसिमको छ त्यो किसिम छोड्न नचाहिसके पछाडि काङ्ग्रेसले उपाध्यक्ष छोड्न पनि तयार थियो, काङ्ग्रेसले केही वडा पनि छोड्न थियो। सामूहिक रूपमा सबैको प्रतिनिधित्व हुने गरी, सबै दलको अस्तित्व सहअस्तित्वलाई स्वीकार्ने गरी हामीले एउटा गठबन्धन तयार गरौँ भन्ने प्रस्ताव हामीबाट गयो, हाम्रो सभापतिज्यूबाट गयो। तर पनि साथीहरू केही किसिमको विमति रहँदाखेरि यो गठबन्धन हुन सकेन। गठबन्धन एउटा मर्म विपरीत छ, पार्टीको सिद्धान्त विपरीत छ। जुन एउटा नेपाली काङ्ग्रेसको एजेन्डा जुन हुनुपर्ने थियो त्यो मर्म विपरीत छ भनेर एक किसिमको अर्को काङ्ग्रेसका आस्थावान कार्यकर्ताहरू भड्किने अथवा एउटा बागी उम्मेदवार दिने, जसको असर तपाईँहरूको गाउँपालिका पनि देखा परेको छ। यसले तपाईँको जितलाई असर पार्दैन? संविधानसँग जोडिएका अन्तर्वस्तुहरू खतरामा पुग्दै गए र ती वस्तुहरूलाई, ती चिजहरूलाई, ती बुदाहरूलाई संरक्षण गर्नुपर्छ, त्यसलाई दिगो रूपमा राख्नुपर्छ भन्ने हिसाबले पार्टीले त्यो किसिमको निर्णय लिएको थियो। तर पनि केही हाम्रा पार्टीका कार्यकर्ताहरूसँग केही असन्तुष्ट रहे, हाम्रो पार्टीका भित्र विमेलका कुरा पनि रहे, मतभेदका कुरा पनि रहे। तर पनि यद्यपि पनि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय, केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाजी, पार्टी सभापतिजीले जुन किसिमको गठबन्धनसँग बसेर निर्णय गर्नुभयो त्यो निर्णय पार्टी सभापतिको उपस्थितिमा भएको निर्णय भएका कारणले गर्दा त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ भन्ने हामी काङ्ग्रेसी जनहरूको, काङ्ग्रेसी कार्यकर्ताहरूको भावना थियो र सो भावना अन्तर्गत अन्य दलहरूले त्यो भावनालाई बुझ्न सक्नु भएन। त्यस कारणले गर्दा गठबन्धनहरू हुन सकेन।
हजुर नेपाली काङ्ग्रेसको यो राप्ती गाउँपालिकाको अब उपाध्यक्ष पदको दावेदार हुनुहुन्छ। तपाईँ खास प्रतिस्पर्धा कुन पार्टीसँग हुन्छ? मेरो प्रतिस्पर्धा अहिले भन्ने हो भने अब छैन भन्दा पनि हुन्छ। जित सुनिश्चित छ? जित सुनिश्चित छ। जस्तै तपाईँहरूको एउटा प्रतिबद्धता पत्र हुन्छन्, एउटा खास गरेर यो के देखिन्छ भने माथिको एउटा केन्द्रीय लेभलको घोषणापत्रलाई आधार बनाएर स्थानीय तहमा पनि एउटा अलिकति गर्न नसकिने कामहरू पनि देखाउने प्रचलन छ नि, के छ तपाईँहरूको गाउँपालिका छुट्टै घोषणापत्र बनिसकेको अवस्था हो कि? हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीको मूल मर्म भावना एउटै रहन्छ। नेपाली काङ्ग्रेसले जे भन्छ त्यही गर्छ, जे बोल्छ त्यही भन्छ। यी कुराहरूभित्र हामी रहेर बस्छौँ र त्यो कार्यकर्ताका एउटा हामी वफादार कार्यकर्ताको रूपमा रहेका छौँ र हामी बिपीको विचारसँग जोडिएका कार्यकर्ता भएको कारणले, लामो इतिहास भएको पार्टीका कारणले र हामी त्यसभित्र हेक्का राख्छौँ कि हामीहरूले जे कुराहरू जनता समक्ष पस्केका छौँ र हाम्रो घोषणापत्रले पस्किँदैछ ती कुरालाई मात्रै हामीले कार्यान्वयन गर्ने हो। थप कुराहरू उताप चढाव गरेर हामी जनतासँग झुट्टा आश्वासन दिएर झुट्टा कुरा गरेर हामी मैदानमा गएका छैनौँ। जुन जनताहरूका समस्याहरू छन्, जुन जनताहरूका भोगाइ छन्, हासनका भोगाइहरू छन्, ती भोगाइलाई एउटा सम्बोधन गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ र सोही अनुसारको पनि हाम्रो घोषणापत्रमा सोही अनुसारका लिपिबद्ध कुराहरू राखेका छौँ। सिङ्गो एउटा देशकै अवस्था हेर्दाखेरि जुन 74 सालदेखि अहिलेसम्मको 5 वर्षीय कार्यकाल हो, त्योभित्र पनि जनताले जुन एउटा आशा गरेका थिए, पार्टीका घोषणापत्र, हरेक पार्टीका घोषणापत्र महत्त्वाकांक्षी हुन्छन् र खास जनताका पीडाहरू बुझिँदैनन्। ठाउँ ठाउँमा बाटो पुग्या हुँदैन, सडक पुग्या हुन, कुनै ठाउँमा बिजुली पुग्या अवस्था पनि अझैसम्म छैन, खानेपानीका समस्या छन्। त्यो हुनाले जनतामा एउटा के भयो भने घोषणापत्रमा विश्वास गर्न नसक्ने आधार भयो। यसमा कतिको तपाईँ सहमत हुनुहुन्छ? यो पार्टी केपी ओलीको पार्टी होइन, यो पार्टी नेपाली काङ्ग्रेसको पार्टीको कार्यकर्ताको हैसियतले बोल्दैछु। केपी ओलीजीले नेकपा एमालेको अध्यक्षले जुन कुराहरू बोल्नुभयो, जुन भ्रम सिर्जना गर्नुभयो 3 वर्ष कार्यकालभित्र, जुन दम्बको राजनीति गर्नुभयो, जुन आफूले एउटा जनताले दिएको जनादेशलाई कार्यान्वयन गर्न सक्नु भएन, जनताका विचार भावनालाई सम्बोधन गर्न सक्नु भएन, जुन किसिमको उखान टुक्कामै उहाँ सीमित रहनुभयो, त्यो भित्रको कार्यकर्ता म होइन। म एउटा बिपीले प्रतिपादन गरेको सिद्धान्तमा रहेको कार्यकर्ता हो र हामीहरूले बिपीले प्रतिपादन गरेका सिद्धान्त र आदर्शलाई आत्मसात गरेका छौँ र हिजोका दिनमा आत्मसात गऱ्यौँ, आजको दिनमा आत्मसात गर्छौँ र भोलिका दिनमा आत्मसात गर्नेछौँ र जनतासँग जुन किसिमको बाचा गर्छौँ त्यो बाचा हामी पुरा गरेर देखाउँछौँ। जनतासँग जुन कुरा बोलेका छौँ त्यो कुरालाई हामी सम्बोधन गरेर देखाउँछौँ। यिनै कुराहरू हामीसँग रहन्छ। तपाईँ अहिले घर दैलो कार्यक्रममा नि व्यस्त हुन्छ, खास गरेर यहाँका यो राप्ती गाउँपालिकाका एउटा गाउँपालिकावासीहरूका गुनासाहरू यो के भयो हुन्थ्यो भन्ने गुनासाहरू पाइरहनु भएको छ? जुन 2074 सालको सङ्घीय निर्वाचन पछि सरकार निर्माण भयो र सरकार निर्माण हुँदै गर्दा जुन अस्थिरता देशमा छायो, त्यो अस्थिरता छाउँदै गर्दा विभिन्न किसिमका झुट्टा आश्वासनले गर्दा नेपाली जनताहरू त्रसित भएको हामीले महसुस गरेका छौँ। नेपालको संविधानले दिएका कुराहरूभन्दा पनि बाहिर बसेर नेपाली जनताले पताउन सक्ने भन्दा पनि बाहिर कुराहरू गरेर जुन केपीको सरकार, नेकपा एमालेको सरकारले नेपाली जनतालाई ढाँट्ने, ठग्ने किसिमको प्रवृत्ति गर्यो र ढाँट्ने छल्नेमा मात्रै नभएर एउटा किसिमको नेपालको जुन धुकुटी छ, नेपालको जुन किसिमको एउटा तपाईँको रासो थियो, त्यो रासोलाई जुन दुरुपयोग काम गर्यो, त्यसप्रति हाम्रो पार्टी र अहिलेको गठबन्धन पनि त्यसभित्र घोर भर्सना गर्दछ र त्यो भर्सना पनि हामी गरिरहेका छौँ। र हामीसँग एउटा कुरा मात्रै के हो भने हामीहरूले जनताले चाहेका के कुरा छन् भन्ने विषयवस्तुभित्र यहाँको शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन, कृषि, यी कुराहरूलाई यहाँका जनताका महत्त्वपूर्ण समस्याहरूमा हामीले मानेका छौँ। केही ठाउँमा बाटाहरूको ट्र्याक खोल्न सकिएका छैन, ती ट्र्याकहरू खोल्ने हाम्रो प्रतिबद्धता रहन्छ। पहाडी बेल्टमा बिजुली पुगेको छैन, त्यो बिजुली पुर्याउने हामीसँग त्यो प्रतिबद्धता रहेको छ। जहाँ गोरेटा बाटा खोलिएका छैन त्यो बाटाहरू खोल्ने हाम्रो प्रतिबद्धता रहन सक्छ। जहाँ कृषि स्मार्ट गाउँ बनाउने जनताको इच्छा छ, त्यो कृषि स्मार्ट गर्ने गाउँ बनाउने हाम्रो अठोट रहेको छ। जहाँ कतै बाटाहरू अस्तव्यस्त छन्, त्यो अस्तव्यस्त बाटालाई व्यवस्थापन गरेर त्यसलाई ट्र्याक निकालेर त्यसलाई पिच गरेर जनतालाई नेपाली जनताले मतदान गरिसकेपछि स्थानीय सरकारको अनुभूति
सिंहदरबार गाउँ गाउँमा भन्ने जुन अनुभूति छ अहिलेसम्म नेपाली जनताले राप्ती गाउँपालिकावासी आधारित जनताले त्यति अनुभूति गर्न सकेको हामीले पाएका छैनौँ। त्यो अनुभूति पनि हामी 5 वर्ष दिलाउनेछौँ र यावत रूपमा कृषिसँग जोडिएका कुराहरू, युवासँग जोडिएका कुराहरू, खेलकुदसँग जोडिएका कुराहरू छ र सबै एउटा पब्लिक एउटासँग इन्ट्रेस्ट रहन सक्छ र नेपाली जनताले राप्तीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको धेरैको कृषिमा लगानी छ। नेपाली जनता भित्र रहँदै गर्दा राप्ती गाउँपालिकावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जुन किसिमको लगानी छ, कृषिमा लगानी छ, जनताहरूको जुन किसिमको अठोट छ, जुन पशुपालनसँग पनि केही कुराहरू जोडिएका कुराहरू छ, ती कुराहरूलाई पनि सम्बोधन गर्ने प्रयास हामीले गरेका छौँ र जुन अधुरा कामहरू छन् यो अहिलेको स्थानीय सरकारले गर्न नसकेका त भन्न सकिँदैन, केही अधुरा काम गर्दै गर्दा छुटेका काम त्यसलाई हाम्रो निरन्तरता दिने पनि हाम्रो प्रयत्न रहनेछ र महिला दिदीबहिनीलाई सशक्तिकरणका पाटाहरूमा लैजाने, वनलाई दिगो वन व्यवस्थापनसँग जोड्ने, कृषिलाई पनि हामीले आधुनिकीकरणसँग जोड्ने, दुध व्यवस्थापनतिर लैजाने, बाटा र के अरे जुन उत्पादन भएको छ त्यो उत्पादन भएका चिजहरूलाई पनि बजारीकरण गरेर कृषकलाई सहज रूपमा मल बिउ आपूर्ति गर्ने हाम्रो अठोट छ र सोही अनुसार हामी लागेका छौँ। हजुरको पार्टी नेपालकै एउटा ठुलो पार्टी हो भन्ने एउटा दाबी पनि छ। एकातिर एमाले म ठुलो भन्छ, माओवादीले आफ्नो ठुलो भन्छ र दाङ जिल्लाको हकमा गर्दा नेपाली काङ्ग्रेसको अवस्था निकै बलियो भन्ने पनि छ। यति बलियो पार्टी हुँदाहुँदै पनि अरू पार्टीसँग तालमेल नगर्नुको कारण एमालेसँग डरायो भनेर प्रतिपक्ष एमाले आरोप लगाउने गरेको छ नि, कतिको सत्यता? त्यो केपी बा भन्छु मैले, केपी बाका ती झुट्टा कुराहरू तिनी उखान टुकाले त्यति सार्थकता राख्दैन। तर जुन एउटा संविधानको मर्म र भावना विपरीत जुन संसद विघटन गरियो र संसद विघटन गर्दै गर्दा नेपालमा को जुन कानुन, नेपालको जुन संविधान छ त्यो कमजोर भयो भन्ने हामीले जुन महसुस गऱ्यौँ र नेपाली जनताले पनि त्यो महसुस गर्यो र 5 घटक राजनीतिक दलसँग हामी मिलेर पुनः तपाईँको संसद बिउजाउने काम भयो र हामीले भनेका थियौँ, मैले अगाडि पनि भने तपाईँसँग, हामी सत्यतासँग जोडिएको पार्टी हो, हामीले बोलेका कुरा पुरा गर्नुपर्छ भन्ने पार्टीको हामी कार्यकर्ता हो र हाम्रो सभापति चाहिँ त्यही अन्तर्गत रहेर काम अगाडि बढ्नुभएको हो र नेपाललाई सुरक्षित राख्न सकिन्छ, नेपालको भौगोलिक अखण्डतालाई हामी सुरक्षित राख्न सकिन्छ, नेपालको संविधानलाई जोगाएर राख्न सकिन्छ भन्ने मूल्य र मान्यताका साथ हामीले यो गठबन्धन गरेका हौँ। काङ्ग्रेस कमजोर भएको कारणले, दाङमा काङ्ग्रेस कम भएको कारणले, नेपाल अधिराज्य 77 जिल्लामा काङ्ग्रेस कम भएका कारणले मिल्नुपर्छ भन्ने हिसाबको कुराहरू सन्देश बाहिर ल्याउनु हुँदैन। नेपाली काङ्ग्रेस आफैमै बलियो छ, आफैमै सक्षम छ। नेपाली जनतासँग काङ्ग्रेस भिजेको लाखौँ जनताले माया गरेको पार्टी छ। अहिले पनि हामीसँग 8-10 लाख क्रियाशील सदस्य हामीसँग रहेको पार्टी हो। त्यस कारणले गर्दा पार्टी कमजोर छैन, काङ्ग्रेस कमजोर छैन। तर पनि कहिलेकाहीँ राष्ट्रियताको सवालमा, राष्ट्रियतालाई संरक्षण गर्नका लागि, जोगाउनका लागि राष्ट्रियताभित्रको सवाल जुन उठ्छ त्यो सवाल उठ्दै गर्दा केही साना दलहरूसँग मिलेर जाँदा देश बच्छ भने बचाउनुपर्छ भन्ने हिसाबले पनि हामीले यो गरेको। काङ्ग्रेस कमजोर भएको कारणले मिल्नुपर्छ भन्ने छैन। हेर्नुभएको छ अहिले वाम एकता हुने बेलामा पनि हामी सिङ्गल लड्यौँ, अहिले तपाईँको 5 दलीय गठबन्धन हुने बेलामा पनि हामीले विद्रोह, हाम्रा साथीहरूले विद्रोह गर्नुभयो, सिङ्गल लड्नुपर्छ, हामीसँग जनाधार छ भन्नुभयो, सिङ्गल लड्नु भएको छ। र आज राप्ती गाउँपालिका पनि हामीहरूले अन्य दलहरू एकातिर हुँदै गर्दा राष्ट्रिय जनमोर्चा र नेकपा माओवादी केन्द्र मिलेर लड्दै गर्दा डराएको त वास्तव नेकपा माओवादी राष्ट्रिय जनमोर्चा हो नि, नेकपा एमाले डरायो हो नि। नेकपा एमाले अहिले पनि मिल्न चाहने, हामी मिल्छौँ भन्ने अहिले पनि भन्ने नेकपा एमाले सेप्पिन पर्ने ठाउँ देखिरहेको छ। त्यस कारणले हामी सिङ्गल लड्ने अठोट राखेका कार्यकर्ता हौँ र मलाई लाग्छ दाङ जिल्लाको धेरै स्थानीय तहहरू, मलाई 7-8 स्थानीय तहभित्र हामी सिङ्गल प्रतिस्पर्धा गरेका छौँ र हाम्रो मतले पनि, हाम्रो परिणामले पनि यसको परिणाम 30 गते पछाडि आउँछ। मलाई लाग्छ दाङ जिल्लामै अधिकांश स्थानीय तहमा नेपाली काङ्ग्रेस जहाँ सिङ्गल प्रतिस्पर्धा गरेको छ त्यहाँ विजय प्राप्त गर्छ, जहाँ एकता भएको छ, गठबन्धन भएको छ, त्यो ठाउँमा हामीलाई चुनाव जित्न कठिन छ। किनभने हामीले त विश्वास गर्छौँ तर कम्युनिस्टका साथीहरूले विश्वास गर्नुहुन्न, राष्ट्रिय जनताका साथीहरूले विश्वास गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि पनि हाम्रा पार्टीका नेतागणहरूले, हाम्रा कार्यकर्ताहरूले के महसुस गर्नु भने हामी पाम एकतासँग या तपाईँ यो घटकसँग हामी मिल्दै गर्दा पार्टी अस्तित्वभन्दा बाहिर बस्न सक्छ। नेपाली जनताले माया गर्न सक्दैनन्, नेपाली काङ्ग्रेस जनहरूले माया गर्न सक्दैनन्। त्यस कारणले गर्दा पार्टीलाई बचाउनलाई, जीवन्त राख्नलाई पनि नेपाली काङ्ग्रेस सिङ्गल लड्नुपर्छ भनेर लडेको। काङ्ग्रेस डराएर, कसैको पछाडि लागेर, कसैको बुई चढेर लड्ने पार्टी होइन। यो सिङ्गल हैसियत राख्ने पार्टी छ र त्यो हैसियत राखेको छ। आज पनि राख्छ, भोलि पनि राख्छ, पर्सि पनि राख्ने कुरा हाम्रो आदरणीय कार्यकर्ताले बुझ्नु भएको छ। सोही अनुसार नै कार्यकर्तासँग ऊर्जा छ र ऊर्जाशील कार्यकर्ताहरू मैदानमा उत्रिनु भएको छ र उत्रिने जनताले जुन किसिमको माया गर्नुभयो त्यो मायाको कारणले गर्दा 20 सुनिश्चित छ भन्ने हामीले बुझेका छौँ। गठबन्धनले महिलालाई धेरै अन्याय गर्यो
जुन प्रतिशतमा हुनुपर्ने उम्मेदवार हो खर्लपै पार्यो भन्ने महिला अधिकार कर्मीहरूको एउटा गुनासो छ। किन पार्टीले चासो दिएन यसतर्फ? हामी 2007 सालदेखि नेपाली कङ्ग्रेसले सबै जात जाति भाषा भाषीलाई मिलाएर लैजाने एउटा जुन अठोट गर्यो विधान त अहिले नेपाली कङ्ग्रेसको विधानमा सबै तहका नेपाली जनताहरू नेपाली काङ्ग्रेसको विधान सम्बद्ध तरिकाले लाग्नु भएको छ। विधान पार्टीको हाम्रो अधिवेशन हेर्नुहोस्, विभिन्न भातृ सङ्गठन अधिवेशन हेर्नुहोस्, अहिलेको यही 2079 को निर्वाचनलाई पनि हेर्नुहोस्, दाङ मात्रै हेर्दै गर्दा नेपाली कङ्ग्रेसले दाङमा एउटा महिला राप्ती गाउँपालिकामा एउटा महिला जगदम्बा कुमारी चौधरी दिएको छ। मलाई दाङ मात्रै होइन लुम्बिनी प्रदेशको 109वटा स्थानीय तहभित्र पनि हेर्नुहोस्, त्यसरी हामीले हेर्नुपर्छ र 109वटा स्थानीय तहभित्र राप्ती गाउँपालिकाले एउटा महिला दिएको छ भने के अरे गठबन्धनका साथीहरूले पुरुष भएर चुनाव लड्नुभएको छ। काङ्ग्रेसले कहिले पनि महिलालाई पछाडि राख्न चाहेको छैन, सधैँ सशक्तिकरण गराएको छ, सधैँ ऊर्जाशील बनाएको छ, सधैँ नेतृत्वमा ल्याएको छ। त्यस कारणले गर्दा हामीसँग लड्दै गरेका स्थानीय तहहरू लमेमा हेर्नुहोस्, गढवा हेर्नुहोस्, राजपुर हेर्नुहोस्, त्यसै गरेर दङ्गी शरण हेर्नुहोस्, हरेक ठाउँमा नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको एउटा वफादार कार्यकर्ताहरूलाई पार्टीमा योगदान गरेका कार्यकर्ताहरूलाई महिला दिदीबहिनीलाई अगाडि सारेको छ। र एउटा ज्वलन्त उदाहरण पनि राप्ती गाउँपालिका अझ काङ्ग्रेसले यत्रो पुरुषहरू वाम घटक दलहरू एकातिर लड्दै गर्दा सिङ्गल प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसले एउटा सशक्त सबलीकरण र क्षमतावान एउटा महिला जगदम्बा कुमारीलाई उठाएको छ। यो महिलाको विषयमा नेपाली काङ्ग्रेसभित्रको तुस होइन, यो अन्य दलहरूसँगको तुस हो। अन्य दलहरूसँग यी प्रश्नहरू आउन सक्छन्, नेपाली काङ्ग्रेससँग यी प्रश्नको उत्तरहरू छैन। टिकट वितरणमा ठुलो अन्याय भएको छ, जसले पाउन पर्ने जुन एउटा त्याग तपस्या भएका पुराना कार्यकर्ताहरू तिनलाई पाखा लगाएर अलिकति नातावाद कृपावाद र एउटा आर्थिक सम्पन्नताको आधारमा टिकट बाँड्यो पार्टीले भन्ने आरोप छ नि, कतिको सत्य होइन? यो एकदमै निराधार हो। पार्टीले मूल्याङ्कन गरेरै टिकट वितरण गरेको छ। पार्टीले विधान सम्मत तरिकाले टिकट वितरण गरेको छ। प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसको ठुलो पार्टी छ, धेरै महत्त्वाकांक्षी साथीहरू हुन सक्नुहुन्छ, धेरै उम्मेदवारहरूको ओहिरो लाग्न सक्छ। यो सानो पार्टी होइन, खोजेर ल्याएर उम्मेदवार होस् भन्ने पार्टी होइन कि यो पार्टीमा काङ्ग्रेसको अधिवेशन हुँदैछ भन्ने गर्दा पनि यस्तै भिड लाग्छ। पार्टीको निर्वाचन हुँदै गर्दा पनि यही हुँदै गरेको छ र यो अहिलेको स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि पनि पार्टीभित्रको ठुलो तपाईँको जत्था काङ्ग्रेसभित्र छ र त्यसले आफ्नो विचारहरू राख्नु स्वाभाविकै छ। त्यो विचार राख्दै गर्दा सबैले टिकट पाउँछ भन्ने छैन। 20 जना मान्छे गए पनि पाउने एकजनाले हो, 5 जना गए पनि एकजनाले हो, 3 जना गए पनि एकजनाले हो। त्यस कारणले गर्दा पार्टीले पैसा खाएर पार्टीले तपाईँको अन्याय गर्यो भन्ने कुरा छैन। पार्टीले विधान सम्मत तरिकाले टिकट वितरण गरेको छ। जसले काम गर्नुभएको छ, जसको क्षमता थियो, क्षमता सबैको थियो, तर पनि चुनाव जित्न सक्ने आधार खडा गर्यो, एउटा मापदण्ड बनाएको थियो होला। त्यो मापदण्ड भित्र रहेर काङ्ग्रेसले टिकट वितरण गरेको छ। कसैलाई अन्याय भएको छैन। अहिले अन्यायमा परेको छु भन्ने साथी फेरि 5 वर्ष उहाँको अवसर आउन सक्छ। अहिले पाएका साथीहरू 5 वर्ष बस्न सक्नुहुन्छ, हिजो पाएका साथीहरूले छोड्नु भएको छ। त्यस कारणले गर्दा काङ्ग्रेसभित्रको जुन सशक्तिकरण छ, काङ्ग्रेसभित्रको जुन ऊर्जा छ, त्यो ऊर्जा कहीँ मरेर गएको छैन। अहिलेका साथीहरू नपाएका साथीहरू धैर्य गर्नुपर्छ। 5 वर्ष पक्कै पनि आउँछ। हामी अहिले लड्दैछौँ, भोलि हामीले नपाउन सक्छौँ। जसले अहिले पाएको छैन त्यो साथी अर्को वर्ष 5 वर्ष पाउनुहुन्छ। त्यस कारणले गर्दा काङ्ग्रेसभित्र के अरे को जुन एउटा खिचलो छ भन्ने बाहिर आएको, त्यो खिचलो होइन। सिद्धान्तमा रहेर विधान सम्बद्ध रहेर काङ्ग्रेसले टिकट बाँडेको छ। पैसासँगको लेनदेनका कुरा छैन। कुनै पार्टीलाई पैसा चाहिने सानो पार्टी होइन। पार्टीसँग पैसाको सवालको विषय पनि छैन। यो जसले काम गर्यो, जसले मेहनत गर्यो, जसको परिश्रम छ, जसले जनतासँग जनमत छ भन्ने किसिमले पार्टीले मूल्याङ्कन गर्यो होला र सोही अनुसार दिएको छ र त्यो सोही अनुसारको उम्मेदवारहरू फिल्डमा पठाएको छ। चुनाव ताका जनतालाई आर्थिक प्रलोभन देखाउने, जागिर खुवाइदिन्छु भन्ने, अन्य आर्थिक के अरे प्रलोभनहरू देखाउने एउटा पुरानो चलन छ भनिन्छ, कतिको सत्यता हो? यो कम्युनिस्टको विचार र सिद्धान्त राख्ने पार्टीको कार्यकर्ता हामी होइनौँ र पार्टी पनि होइन। त्यस कारणले गर्दा यो झुटको खेती गर्ने, गरिब जनतासँग झुटको खेती गर्ने पार्टी कम्युनिस्ट हो, काङ्ग्रेस होइन। काङ्ग्रेस तल्लो वर्गसँग पुगेको छ, तल्लो वर्गको कुराहरू सम्बोधन गरेको छ, उसको दुःख सुखमा सधैँ साथ र समर्थन गरेको छ। यो कुनै कम्युनिस्टले भजाएर खाने पार्टी होइन। अहिले कम्युनिस्टहरूले भजाएर खाइरहेको छन्। हामी भजाएर खाने पार्टीका कार्यकर्ता होइन र पार्टी पनि होइन। यो कुरा त नेकपा माओवादीलाई, नेकपा एमालेलाई, राष्ट्रिय जनमोर्चालाई, अन्य तपाईँको गठबन्धनलाई सोध्नुपर्छ। काङ्ग्रेससँग यसको उत्तर छैन। निर्वाचन आचार संहितातिर कतिको चनाखो छ? हामी एउटा विधि विधान पद्धतिसँग मान्ने कार्यकर्ता हौँ। हामीले अक्षरशः नेपाल सरकारको निर्वाचन आयोगले दिएका आचार संहितालाई अक्षरशः पालना गरेका छौँ र हाम्रो कार्यकर्तालाई पनि त्यो आचार संहिताभित्र रहेर प्रचार प्रसारमा हामीले निर्देशन गरेका छौँ र हामीले आचार संहितालाई अक्षरशः पालना गर्नुपर्छ र हाम्रो कार्यकर्तालाई नै आचार संहितालाई पालना गरेको छ।
चुनाव अलिकति भड्किलो, जस्तै अन्तर्राष्ट्रिय देशको कुरा गर्दा र नेपालको चाहिँ एउटा चुनावी माहौल हेर्दाखेरि नेपालमा बढी होहल्ला हुने, चुनावमा बढी प्रचारबाजी हुने, बढी एउटा मास देखाउन खोज्ने, घरका माथि झन्डाहरू टाग्ने एक किसिमको एउटा यो अवस्था देखिएको छ नि, यसलाई घटाउन सकिने अवस्था? हामीले अहिलेको निर्वाचनलाई मर्यादित र सुसंवित तरिकाले अगाडि लगेका छौँ। हिजोको यस्तो भड्किलो निर्वाचन हामीसँग छैन। काङ्ग्रेसको उम्मेदवार जो उठ्नु भएको छ, वडाध्यक्षजीहरू, सदस्यजीहरू, गाउँपालिका अध्यक्ष उपाध्यक्षजीहरू जो फिल्डमा मैदान उत्रिनु भएको छ, यो निर्वाचनलाई मर्यादित गर्ने, आर्थिक हिसाबले कम खर्चिलो गराउने, जनतालाई सुशिक्षित गराउने, नेपाली जनतालाई राप्तीवासी आदरणीय दाजुभाइ दिदीबहिनीलाई हामी मत बाँड्न जाने, पैसा बाँड्न जाने होइन। हामी जनतासँग एउटा मात्रै आग्रह गरेका छौँ, अहिले हामीलाई मतदान दिनुहोस्, मत हाल्नुहोस्, राम्रो पार्टी न व्यक्तिहरू, राम्रो व्यक्तिहरू, हामी व्यक्तिको रूपमा हामी फिल्डमा उत्रेका छौँ। जो व्यक्तिले राम्रो काम गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ त्यसलाई मतदान गर्नुहोस् भनेर भनेका छौँ। र हाम्रो आचरण पनि होइन, हाम्रो व्यवहार पनि त्यस्तो छैन। त्यस कारणले गर्दा हामी यो निर्वाचनलाई भड्किलो बनाउने, पैसाले तामझाम गराउने, नाच देखाउने, विभिन्न डान्स देखाउने यो अधिवेशन, यो पार्टीको अधिवेशन यस्तो होइन। यो एउटा तपाईँ निष्पक्ष निष्कलङ्क जनतासँग जाने, जनताका दुःख सुखमा सहभागी हुने र जनताले दिएका जुन मार्गदर्शन ती मार्गदर्शन सहजमा स्वीकार्ने। हामीले कमी गरेका छौँ भने हामी जनताको अगाडि माफी माग्ने र जनतालाई हामीले यो काम गर्छौँ भनेर थोरै बोलेर धेरै काम गर्ने वातावरण हामीले सिर्जना गरेका छौँ र सोही अनुसार नै लागेका छौँ। हामी कार्यक्रम निर्वाचन विशेषको अन्त्यतिर आइसकेका छौँ। मैले भन्न छुटेको र हजुरलाई भन्न लागेको केही कुरा छ कि? म समग्र राप्तीवासी सम्पूर्ण आदरणीय जनतालाई अनुरोध गर्न चाहन्छु, हामी निर्वाचनको सङ्घारमा छौँ। नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी हो, पुरानो सिद्धान्त बोकेको पार्टी हो। यसले लिएका विचारहरू, यसले लिएका जुन घोषणापत्र छन्, यो समय सान्दर्भिक घोषणापत्र हामी बाहिर लिएर आएका छौँ। जनताका दुःख सुखमा सहभागी हुने पार्टी भएका कारणले गर्दा यसलाई हामीहरूले एकदमै सहज रूपमा लिएका छौँ र जनताले सहज रूपमा ल्याउनुहुनेछ भन्ने अनुरोध गरेका छौँ। हामीहरूले 9वटै वडाहरूमा वडाध्यक्ष सहितको वडा सदस्यहरू निर्वाचनको फिल्डमा हामीले उतारेका छौँ। हामीले राम्रो, योग्य, क्षमतावान, काम गर्न सक्ने, जनताको पीर मर्का र अप्ठ्याराहरू बुझ्न सक्ने किसिमका वडाध्यक्षहरू पठाएका छौँ। राप्ती गाउँपालिकाको नेतृत्व गर्दै गर्दा म उपाध्यक्षको उम्मेदवार पनि हुँ र अध्यक्षको उम्मेदवार एउटा सबल र सक्षम महिलालाई हामीले बुझाएका छौँ, फिल्डमा ल्याएका छौँ। हिजो पनि राप्ती गाउँपालिका उपाध्यक्षको नेतृत्व वहन गरेर अहिले अध्यक्षको उम्मेदवार आउनुभएको छ। लुम्बिनी प्रदेशकै 109वटा स्थानीय तहभित्रको एउटा महिलाले पाएको एउटा अध्यक्ष छ। त्यो अध्यक्षलाई महिला विशेष त महिला दिदीबहिनीहरूले विशेष यसलाई ध्यान दिनुहुनेछ, पुरुष आदरणीय दाजुभाइले विशेष ध्यान दिनुहुनेछ, युवा तरुण भाइहरूले व्यापक रूपमा यसलाई ध्यान दिनुहुनेछ। र मेरो पार्टीको कार्यकर्ता हो, बुढोलाई पनि हाल्नुपर्छ भन्ने या तपाईँको भिजन नभएको मान्छेलाई पनि हाल्नुपर्छ भन्ने मात्रै होइन कि सक्षम, सबल र सबलीकरण गर्न सक्ने महिलाको आवश्यकता छ भन्ने महसुस राप्तीवासी आदरणीय दाजुभाइ दिदीबहिनीले गर्नुहुनेछ। र यहाँ यावत कुराहरू जनतासँग जोडिएका कुराहरू छ, कृषिसँग जोडिएका कुराहरू छ, पशुसँग जोडिएका कुराहरू छ, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू छ, खानेपानीका कुराहरू छ, विद्युत बाटाका कुराहरू छ। यसलाई सबलीकरण गर्दै नेपाली जनता, राप्तीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको जुन समस्या छ ती समस्याहरूलाई समाधान गर्ने हाम्रो अठोट छ। र लुम्बिनी प्रदेश पनि यही क्षेत्रभित्र, यही राप्ती गाउँपालिका भित्रै रहेका कारणले गर्दा लुम्बिनी प्रदेशलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। त्यसभित्र पनि रहेर राम्रो र योग्य, हाम्रो भन्दा राम्रो र योग्य उम्मेदवार नेपाली काङ्ग्रेसले फिल्डमा पठाएको छ। नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र 9वटै वडाका वडाध्यक्षहरूलाई मतदान गरेर नेपाली काङ्ग्रेसको रूप चिन्हमा मतदान गरेर सबै आदरणीय राप्तीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, मतदाताहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले अनुरोध गर्दछु। सबैप्रति पुनः फेरि एकचोटि मतदानका लागि हार्दिक अपिल गर्न चाहन्छु। यो नयाँ सालले सबै आदरणीय राप्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई समृद्ध गाउँपालिका बनाउनको लागि प्रेरणा दिनेछ भन्ने अठोट लिएको छु र सबैप्रति पुनः फेरि एकचोटि नेपाली काङ्ग्रेसलाई मतदान गरेर 7 ठाउँमै रुख चिन्हमा 7वटै स्थानमा मतदान गरेर विजय गराउनलाई सबैलाई हार्दिक अपिल गर्दछु। हस् त, नेपाली काङ्ग्रेसको तर्फबाट उपाध्यक्ष पदका उम्मेदवार हरि भुषालजीलाई समय प्रदान गर्नुभएकोमा विशेष धन्यवाद दिँदै यो हाम्रो चुनावी विशेष कार्यक्रम यही अन्त्य हुन्छ। नमस्कार। दर्शकवृन्द, हामी स्थानीय तह निर्वाचन 2079 को सम्पूर्ण अपडेटहरू दिने क्रममै छौँ। यति बेला हामी राप्ती गाउँपालिकाको गतिविधिहरू के छ भन्ने जानकारी दिने प्रयास गरिरहेका छौँ। राप्ती गाउँपालिकामा विभिन्न पार्टीबाट उम्मेदवारी दिनुभएका उम्मेदवार, त्यसै गरेर पार्टीका क्रियाशील सदस्य, नेताहरूसित केही जिज्ञासाहरू राखिरहेका छौँ र उहाँहरूले हामीलाई केही भनाइहरू आफ्ना दिइरहनु भएको छ। यही क्रममा अहिले
हामीसित एकजना अर्का व्यक्तित्व हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। उहाँको परिचय पनि लिन प्रयास गरिरहेका छौँ। हजुरको परिचय? नमस्ते, मेरो नाम जगत प्रसाद पोखरेल, राप्ती गाउँपालिका 1 भालुवाङ मेरो स्थायी बसोबास र म नेकपा एमाले प्रदेश कमिटी सदस्य, निर्वाचन क्षेत्र नम्बर 1 को इन्चार्ज र अहिले आइरहेको आसन्न निर्वाचन को राप्ती गाउँपालिकामा नेकपा एमालेको तर्फबाट राप्ती गाउँपालिका अध्यक्षको उम्मेदवार। तपाईँ विगतमा राष्ट्रिय जनमोर्चामा पनि धेरै लामो समय काम गर्नुभयो, सेवा गर्नुभयो, फेरि नेकपा एमालेमा एक्कासी तपाईँ प्रवेश गरेर अहिले उम्मेदवार बन्नुभएको छ। किन यस्तो गर्नु पर्यो? म एउटा कम्युनिस्ट आन्दोलनबाट लामो सङ्घर्ष गरेर आएको व्यक्ति र लामो सङ्घर्ष गर्दै विभिन्न पदमा रहेर नेकपा मसालमा म लामो समय काम गरेको कुरा पक्कै पनि सही कुरा हो। र अहिले नेकपा मसालले जुन खालको चाहिँ नीतिहरू अवलम्बन गरिराखेको छ र अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि नेकपा मसालले अवलम्बन गरेको नीतिबाट चाहिँ अहिले देशको समृद्धि विकास र जनताको समुन्नत र समृद्ध समाजको सम्भव छैन भन्ने कुराहरू मलाई लागेर जुन नेकपा एमाले गरेको जनपक्षीय कामहरू, राष्ट्रको पक्षमा गरेका कामहरू र समृद्ध नेपाल सुखी नेपालीको जुन नारा लिएर जुन अभियानमा जुटेको चाहिँ कुराहरू जुन आम नेपालीले विश्वास गर्ने योग्य र यहाँका बुद्धिजीवी, समाजसेवी, देशभक्त नागरिकले एउटा स्पष्टमा बुझ्ने गरी जुन एउटा चाहिँ अभियान नेकपा एमाले अगाडि सारेको छ, यसलाई हामी हरेक क्षेत्रमा रहेका उद्योगी, व्यवसायी, राजनीतिकर्मी, राष्ट्रप्रेमी सबै जनसमुदायले सहयोग र समर्थन गर्नुपर्छ र देशलाई समृद्धितर्फ हामी जानुपर्छ भन्नको निम्ति यो अभियानमा म जोडिएको हुँ। तर सबैले के बुझेका छन् भने देउखरीवासीले तपाईँसित पैसा पनि बढी थियो, धनी व्यक्तित्व पनि तपाईँ, त्यसै गरेर प्रदेश सभा को चुनावमा पनि तपाईँले राम्रो मत ल्याउनु भएको थियो, त्यस कारणले गर्दा पनि नेकपा एमाले तपाईँलाई रोज्यो भन्ने कुरा पनि छ। के भन्नुहुन्छ? त्यो सत्य कुरा हो। अब यो पैसाको सन्दर्भमा पैसा मात्रै ठुलो कुरा होइन। पैसाले हुने भए त चाहिँ अरबौँपति खरौँपति विभिन्न उद्योगी व्यवसाय मित्रहरू पनि हुन्छ। जोडिन्छ कुरा समाजसेवासँग। त्यो जनमत के को निम्ति आयो त? हिजो राष्ट्रिय जनमोर्चामा म छँदै गर्दा हुँदै गर्दा गिलास चिन्हबाट मैले उम्मेदवारी दिएर भोट माग्दै गर्दा पार्टीका भन्दा अन्य पार्टीका विभिन्न त म चाहिँ इष्टमित्र, शुभचिन्तक, बुद्धिजीवी, समाजसेवीहरूले यो लोकप्रिय मान्छे हो, यो समाजमा काम गर्न सक्ने मान्छे हो, यो हिजो उद्योग वाणिज्य सङ्घमा 13 वर्ष उसले आफ्नो कार्यकाल अध्यक्ष पदमा बिताएको चाहिँ मान्छे हो र यो गर्न सक्ने सक्षम कर्मठ योद्धा हो भनेर जुन खालको चाहिँ एउटा मूल्याङ्कन गरेर जनमत दिएर मलाई चाहिँ ऊर्जा प्रदान गर्नुभयो। करिब मलाई लाग्छ पार्टीको भन्दा करिब 3500-4000 मत चाहिँ एक्स्ट्रा लामबद्ध भएर यहाँका चाहिँ नागरिकले दिनुभएको थियो, मतदाताले दिनुभएको थियो। ती मतहरू आए नि जगतजी, तपाईँले उहाँहरूलाई केही आश्वासन प्रलोभनमा पारेर अथवा पैसा दिएर त्यस्तै त आएको होइन नि? त्यो होइन, कदापि होइन। किन भन्दा त्यो हिजो त्यति बेला तत्कालीन अवस्थामा माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धन थियो, सहकारीमा निर्वाचन लडिरहेको थियो। त्यति बेला इन्द्रजित चौधरी प्रदेशसभाको सांसद लड्नुभएको थियो एमाले र चाहिँ माओवादीको समर्थनमा, प्रदीप थापा चाहिँ कङ्ग्रेस तर्फबाट लड्नुभएको थियो भन्दा म राष्ट्रिय जनमोर्चा तर्फबाट लडिरहेको थिएँ। त्यो अवस्थामा पनि चुनावमा हार्छ भन्ने कुरा थाहा थियो, तर थाहा हुँदाहुँदै पनि एउटा चाहिँ जनताले जनपक्षीय व्यक्तित्व हो, समाजमा केही काम गर्नको निम्ति अगाडि चाहिँ बढ्न खोजिराखेको छ। उहाँलाई हामीले त म चाहिँ अगाडि सार्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा सामाजिक विकासको चाहिँ भावनाले मलाई सहयोग गर्नुभएको हो र समाजले एउटा चाहिँ विकल्पको रूपमा मलाई स्थापित गरेको हो र त्यही विकल्पको रूपमा अहिले म नेकपा एमाले गएको हुँ। उहाँले जुन ऊर्जा दिनुभएको थियो, जनमतले जे मागिराखेको थियो, त्यो जनमतले जुन मागेको चिज छ त्यसलाई हामी चाहिँ परिपूर्ति गर्नको निम्ति र जुन जनमतबाट म चाहिँ एउटा नेतृत्वमा पुगेर यहाँको समग्र विकास गर्नको निम्ति त्यो जनमतको कदर गर्दै म अहिले नेकपा एमालेको तर्फबाट राप्ती गाउँपालिकाको अध्यक्षको उम्मेदवार म आइरहेको छु। तपाईँहरूको पार्टी पनि फुटेको छ भन्ने कुरा रह्यो होइन सर? यसरी फुट्दा पनि तपाईँहरूले हामीले जित्छौँ, हाम्रा उम्मेदवारहरू कर्मठ योग्य सक्षम हुनुहुन्छ, हाम्रो बहुमत सहितको प्यानल आउँछ भनेर भनिरहनु भएको छ, कसरी सम्भव छ? सम्भव यहाँनिर छ। पार्टी फुटेको छ, पार्टी फुटेको छ, तर जनता फुटेको छैन। जनता नेकपा एमालेको पक्षमा छ। अहिले देशव्यापी रूपमा जुन खालको जनलहर आइरहेको छ, यहाँहरू देखिरहनु दिनमा हजार मान्छेहरू चाहिँ नेकपा एमालेमा समाहित हुनुभएको छ। यहाँनिर
एकातर्फ 5 दलीय गठबन्धन चुनाव हराउनको निम्ति लागिराखेको छ, प्रयत्न गरिराखेको छ। नेकपा एमालेको हुँदाखाँदाको त चाहिँ 2/3 लगभग 2/3 भएको सरकारलाई ढालेर एउटा चाहिँ गठबन्धनको नाममा देशलाई बन्धक बनाइराखेको छ। हामी चुनाव जित्छौँ, हामी न्यायालयमा त चाहिँ कब्जा गर्छौँ, हामी त चाहिँ प्रशासनमा हामी कब्जा गर्छौँ भनेर चाहिँ उहाँहरूले जुन खालको त चाहिँ अहिले सत्ता कब्जा गरेर बसिराख्नु भएको छ। त्यसका बावजुद त्यसको चाहिँ त्यसलाई परास्त गर्नको निम्ति जुन खालको देशव्यापी रूपमा नेकपा एमालेप्रति बुद्धिजीवी, समाजसेवी, उद्योगी र त चाहिँ यो देशका देशभक्त नागरिकहरू जुन लामबद्ध हुनुभएको छ, यसले राप्ती गाउँपालिका पनि अछुतो छैन। अहिले राप्ती गाउँपालिकामा नेकपा एमाले नभएको टोल छैन, नेकपा एमाले नभएको बस्ती छैन। यहाँले जुनसुकै चोकमा गएर सोध्नुहोस् नेकपा एमालेको अवस्था कस्तो छ भनेर। अहिले यसपालि नेकपा एमालेलाई विजय गराउनुपर्छ भने यहाँका चाहिँ आम साधारण चाहिँ ससाधारण जनताहरू, मजदुरहरू, किसानहरू, बुद्धिजीवीहरू, यहाँको समाजसेवीहरू सबै एकाबद्ध भएर जिताउनु पर्छ नेकपा एमालेलाई भनिरहेका छन् जनताहरूले। गएको 5 वर्षमा राप्ती गाउँपालिकाका जनप्रतिनिधिले राम्रो काम गर्न सकेनन्, त्यसकारणले गर्दाखेरि तपाईँहरूलाई जिताउनु पर्ने हो? अवश्य पनि। हिजोका दिनमा बहुदलीय व्यवस्था आइसके पछाडि नेपाल सरकारले पटक पटकका नीति कार्यक्रममा किसानको समस्या समाधान गर्छु भनेर हिजो प्रतिबद्धता जारी गर्नुभएको थियो। आज तपाईँ हेर्नुहोस्, आम किसानहरूलाई आज दैनिकी चाहिँ झलारीको नाममा त चाहिँ अहिले पनि भालुबाङ र मजरिया कुलो खन्नको निम्ति विभिन्न गाउँमा गएर त चाहिँ आफ्नो चाहिँ जुन किसानहरूले आफ्ना कुलो पानीमा दैनिक जस्तो त आफ्नो समय गुजारिरहनु भएको छ। फरुवा कोदाला बोकेर त चाहिँ दैनिक किला ठोक्न जानुभएको छ। किसानको समस्या जहाँको त्यहाँ छ। हेर्नु आज सग्रापुर, बक्रापुर, मजरिया, अनन्तपुर जस्ता क्षेत्रका चाहिँ एउटा राजमार्गभन्दा अलि भित्र बस्तीका चाहिँ किसानहरूले आफूले उत्पादन गरेको तरकारीहरू, दुधहरू 400-500 को दुध तरकारी बेच्नको निम्ति दैनिक 3 बजे 2 बजे यो क्षेत्रबाट उठेर टोकरीमा आफ्नो चाहिँ तरकारीहरू राखेर 1.5 घन्टा 2 घन्टा हिँडेर चाहिँ उहाँ चाहिँ 4 बजे राजमार्गमा पुग्नुहुन्छ, माइक्रो चढ्नुहुन्छ। त्यो माइक्रोबाट चाहिँ भालुबाङ र लमै पुग्नुहुन्छ। त्यो बिकेन भने उहाँ चाहिँ डुलाएर चाहिँ गाउँमा बजारमा त चाहिँ हिँड्नुहुन्छ छिटोमा बोकेर। बिकेन भने फर्काएर लिएर 12 बजे दिनको 12 बजे उहाँहरू चाहिँ आफ्नो घरमा आइपुग्नुहुन्छ। आज किसानका समस्या खोइ त समाधान भएको? किसानको काम भनेको के हो? किसानको काम भनेको उत्पादन गर्ने काम हो। उहाँको त्यहाँ ध्यान दिन सकेन। बजारीकरणको जिम्मा राज्य लिनुपर्छ। मलाई लाग्छ त चाहिँ यहाँ जनप्रतिनिधि, वडा कार्यालयहरू हुनुहुन्छ, साथीहरू हुन्छ, गाउँपालिका हाम्रो सामु छ। सरकारले गाउँ गाउँमा त चाहिँ सिंहदरबार भनेको छ, किसानका समस्याहरू हामी समाधान गर्छौँ भनेर आएको छ। तर किसानको समस्या अहिले पनि जुन टोकरी बोकेर हिँड्ने प्रथा छ, जुन त चाहिँ बजारको लागि किसानको समस्या छ, आज किसानको समस्या समाधान गर्न खोइ त सकेको? कम्तीमा यहाँनिर त चाहिँ सङ्कलन केन्द्रहरू त तयार गर्ने ठाउँ ठाउँमा किसानहरूले आफ्ना चाहिँ उत्पादित वस्तुहरू आफ्नो घर आँगनमा त चाहिँ लैजाने र व्यवसायीलाई यहाँनिर त चाहिँ आएर त्यहाँ सङ्कलन केन्द्रबाट उठाएर लाने व्यवस्था, बजारीकरणको व्यवस्था राज्यले सहजीकरण गरिदिनु पर्ने हो कि होइन? त्यो समस्या समाधान हुन सकेन। आज किसानको नाममा दिएका आधा किलो 1 किलो बिउ बाँड्ने, जुन आलुको बिउ 1 किलो बाँड्ने चलन, आधा किलो बाँड्ने परिपाटी ढक्कनमा यत्रै त चाहिँ पानीको बोतलको ढक्कनले तपाईँको 5-10 वटा बिउका दानाहरू, बोडी सिमीका दानाहरू लगेर त चाहिँ गाउँ गाउँ बाँड्ने कुराहरूले 2टा बिरुवा तपाईँको चाहिँ निम्बुका बिरुवाहरू बाँडेर त चाहिँ कहिले किसानले त चाहिँ उन्मुक्ति हुने हो किसानको? कहिले समृद्ध किसान बन्छ? कहिले किसान चाहिँ व्यवसायीकरण बन्छ? त्यसको निम्ति खोइ प्लान? कम्तीमा के हुनु पर्थ्यो भन्दा प्रत्येक वडाहरूमा उत्पादनको आधारमा माटो परीक्षण गरेर प्राविधिक सल्लाह अनुसार के त्यहाँबाट उत्पादन लिन सकिन्छ। आलु खेती गर्ने ठाउँमा आलु खेती, तपाईँको अन्य चाहिँ प्याज खेती गर्ने प्याज खेती, त्यस्तै विभिन्न प्रकारका त चाहिँ आफ्ना यो त जगतजी कृषिको कुरा गरिरहनु भएको छ। तपाईँले कृषिमा रहेका समस्याको कुरा गर्नुभयो, अन्य कुराहरू के भएनन् त यो गएको 5 वर्षमा राप्ती गाउँपालिकाका जनप्रतिनिधिले गर्न नसकेका कामहरू भनिदिनुहोस्। मैले हेर्छु कृषिको कुरा गरिरहेको, कृषिमा त म त्यो खालको चाहिँ जनताले अपेक्षा अनुसार कृषि क्रान्ति हुन सकेन। कृषिमा त चाहिँ व्यवसायीकरण हुन सकेन। त्यो कुरा चाहिँ प्रमुख कुरा हो। किन भन्दा यहाँ प्रशस्त कृषियोग्य जमिन छ, त्यसले गर्दा मैले कृषिमा फोकस गरेँ। त्यस्तै गरी स्वास्थ्यको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँ हामीले देखेको कुरा, भोगेको कुरा, समग्र देवखुरीमा राम्रो अस्पताल छैन। आज एउटा मान्छे बिरामी भयो भने अलि हुने खाने मान्छे छ भने बुटोल, काठमाडौँ, नेपालगञ्ज गएर औषध उपचार गर्छ। आज गरिबीको रेखामुनि रहेका आम जनसमुदायहरू, मजदुर वर्गहरू, एउटा सुकुम्बासी भूमिहीनहरूलाई सामान्य मेडिकल यहाँको स्वास्थ्य चौकी भन्दा अलि उच्च तहको सेवा लिन पर्यो भने उसले रिफर गरिदियो भने हामीले एम्बुलेन्स खोजेर बुटोल जानुपर्ने, बुटोल जाँदा 8-10 हजारको एम्बुलेन्स खर्च आउने,
नेपालगञ्ज जानलाई त म चाहिँ 7,000को एम्बुलेन्स खर्च आउने, नभए बसमै गए बस भाडा लाग्ने, त्यस्तै गरी त्यहाँ खाने आउने आते जातेमै हाम्रो पैसा सकिन्छ। गरिबीसँग लेबर मजदुरी गर्नेसँग कति पैसा हुन्छ? उहाँहरूले महिनामा 8-10 हजार पैसा कमाउने हो, त्यो पैसा उहाँको चाहिँ दैनिकी गुजारा चलाउने कि औषध उपचार गर्ने, पठन पाठन गराउने, उहाँका समस्या जिउका त्यो छन्। आज कम्तीमा देवगुरी क्षेत्रमा राम्रो एउटा अस्पताल निर्माण गरिदिएको भए पनि के हुन्थ्यो भन्दा यहाँका गरिब दुखीका सबै जनसमुदायहरूले त्यहाँबाट सेवा लिन सक्नुहुन्थ्यो। आज अवस्था के छ भन्दा यहाँबाट 8-10 हजार पैसा खोजेर सापटी गरेर बुटोल जाने हो, काठमाडौँ जाने हो, नेपालगञ्ज जाने हो। तर उहाँहरूले त्यहाँ गइसके पछाडि 8-10 हजार पैसा चेक जाँच सकिन्छ। राम्रो अलि ठुलो खालको रोग लाग्यो भने आफ्ना बिरामीहरूलाई त म चाहिँ बोकाएर फेरि घर ल्याएर चाहिँ मृत्युको मुखमा उहाँहरूले राखिराख्नु भएको छ। खै त्यो अहिले भएका हामीले त म चाहिँ हिजो विगतमा 2074को निर्वाचनमा जिताएर पठाएका चाहिँ जनप्रतिनिधिले त्यो कुरा सोचेको, खै यहाँका त म चाहिँ विशेष गरेर प्रदेश र सङ्घमा गएका हाम्रो चाहिँ मान्यजीहरूले त्यो कुरा सोचेको। त्यसले कारणले के भने जनताका न्यूनतम आवश्यकता उहाँहरूले परिपूर्ति गर्न सक्नुभएको छैन। जनताका आवश्यकता चाहिँ त्यो छन्। कम्तीमा यो देवगुरी क्षेत्रमा सुविधा सम्पन्न एउटा अस्पताल निर्माण गरिदिनु पर्ने थियो, त्यो पनि तर्फ पनि उहाँको चासो छैन। किन भन्दा मलाई लाग्छ जनप्रतिनिधिका गाडीहरूमा खर्च भएका छन्, जनप्रतिनिधि बस्ने वडा कार्यालयमा पैसा खर्च भएको छन्, जनप्रतिनिधि बस्ने त भन्दा गाविसका गाउँपालिकाका ठुला भवनहरूमा पैसा खर्च भएको छन्। तर जनताले न्यूनतम आवश्यकता परिपूर्ति गर्ने जुन खालका चाहिँ त म चाहिँ संरचना बन्नुपर्ने हो, शिक्षा स्वास्थ्यका संरचना बन्नुपर्ने हो, कृषिका योजनाहरू बन्नुपर्ने हो, त्यहाँ चाहिँ तपाईँको राज्यको चाहिँ स्थानीय निकायको ध्यान पुग्न सकिरहेको छैन। त्यसले गर्दा अर्को कुरा शिक्षातर्फ कुरा गर्ने भने त म चाहिँ अब यहाँ एउटा गरिब र धनीको बिचमा शिक्षामा विभेद भएको छ। किन भन्दा 12 क्लाससम्म विषयगत सबै विषय मोटामोटी यहाँ पढाइ हुन्छ, तर जब +2 पढाइ सिद्धिन्छ त्यसपछि एउटा गरिब र धनीको छोरा सँगै स्कुलमा पढ्दै गर्दा। तर शिक्षाको कुरा उठाइरहँदा तपाईँ पनि एउटा प्राइभेट बोर्डिङ स्कुलको सेयर होल्डर हो नि सर, हो। तपाईँले यसलाई कसरी लिनु भएको छ फेरि? हामीले प्राइभेट सेक्टर, म निजी क्षेत्रको उद्यमी व्यवसाय पनि हो। यो निजी र सरकारी सँगसँगै लगेर त म जानुपर्छ भन्ने हाम्रो अवधारणा हो। किन भन्दा शिक्षा यो क्षेत्रमा अत्यन्तै शिक्षा क्षेत्रबाट यहाँ वञ्चित छ, प्राविधिक शिक्षाहरू यहाँ कम छ। एउटा गरिबको छोरा न्यून आय भएको मान्छेले पनि कम्तीमा घरको आटो खाएर साइकल चढेर उच्च शिक्षा हासिल गर्ने वातावरण हामी सृजना गर्नुपर्छ। गरिबको छोरा पनि इन्जिनियर बन्न चाहन्छ, गरिबको छोरा वकिल बन्न चाहन्छ, गरिबको छोरा डक्टर बन्न चाहन्छ, तर उसले काठमाडौँ, बुटोल, नेपालगञ्ज बसेर त चाहिँ महँगो कोठा भाडा तिरेर महँगो फी तिरेर ऊ पढ्न सक्ने उसको चाहिँ क्षमता छैन। ऊ बाध्यता भएर चाहिँ पैसा तिर्न नसकेका कारणले गर्दा उसँग क्षमता हुँदाहुँदै उसँग योग्यता हुँदाहुँदै ऊ अब्बल हुँदाहुँदै पनि त चाहिँ व्यवस्थाले ऊ के हुन्छ लेबर मजदुरी गर्न गइराखेको छ। उसको पहुँच कहिले पुग्ने हो राज्यको चाहिँ हरेक निकायमा? त्यहाँनिर चाहिँ यहाँका चाहिँ जनप्रतिनिधिहरूको चाहिँ अलि ध्यान पुग्न सकेन कि भन्ने चाहिँ मलाई लागेको छ। जगतजी यो भनिदिनुहोस्, जगदम्बा चौधरी हुनुहुन्छ नेपाली काङ्ग्रेसको उम्मेदवार। अब अहिले फेरि प्रकाश चौधरीले पनि मैले टिकट पाएन भनेर आक्रोश जनाउँदै अब स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। यसरी उहाँहरू फुट्दा बागी उम्मेदवार प्रकाशजी हुँदा फाइदा जगत पोखरेललाई हुन्छ कि भन्ने पनि कतिले आकलन गरिरहेका छन्, साँचो हो? अब यो विषयमा हजुरले क्वेसन गर्नुभयो। अब मैले यो कुरामा फाइदा र त म चाहिँ घाटा भन्ने कुरा मैले मान्दिनँ। किन मान्दैन भन्दा हामी त नेकपा एमाले 5 दलीय गठबन्धनसँग त हामी चुनाव लडेर जित्छौँ भन्ने पार्टी हो। हामी 5 दलीय गठबन्धनलाई परास्त गर्छौँ, हामी जनमतले त चाहिँ परास्त गर्छौँ भनेर अठोट गरेका त चाहिँ हामी उम्मेदवार हौँ। त्यो कारणले के हो भन्दा एउटा व्यक्ति फुट्दैमा अथवा त चाहिँ पार्टी फुट्दैमा अथवा त चाहिँ 2 दलीय गठबन्धन हुँदैमा त्यो फरक पर्दैन। किन भन्दा हाम्रो साथमा जनता हुन्छ। त्यो नेपाली काङ्ग्रेसको जगदम्बा चौधरी, प्रकाश चौधरी भनेको चौधरी थारू समुदाय जातिबाट बिलोङ गर्नुहुन्छ। तपाईँहरू भनेको फेरि अब एउटा क्षेत्री बाहुनको छोरो पनि हो। यहाँ के पनि ट्रेन्ड देखियो भने विगतका चुनावमा हामीले के पनि देख्यौँ भने क्षेत्री बाहुनले क्षेत्री बाहुनलाई मात्रै दिने, चौधरी समुदायले अथवा चौधरी जातिहरूले आफ्ना समुदायलाई मात्रै हेर्ने, त्यो पनि एउटा परिपाटी एउटा नराम्रो खालको ट्रेन्ड छ हाम्रो समाजमा। त्यसलाई तोड्नको लागि अथवा त्यस्तो यो चुनावमा हुन्छ कि हुँदैन स्पष्ट पारिदिनुहोस्। मलाई त्यस्तो लाग्दैन। विगतको इतिहास हेऱ्यौँ भने त्यो कुरा विगतका कालखण्डमा थियो होला। त्यही विगतका कालखण्डको कारणले त चाहिँ आज हामी अस्तव्यस्त भएका छौँ। आज के हिजो हामी निर्वाचन गरेका जनप्रतिनिधिलाई
5 दलीय गठबन्धन गरेर 6 महिना तपाईँ मन्त्री खानुहोस्, 6 महिना अर्को पार्टीकोले मन्त्री खानुहोस्, अनि 6 महिना तपाईँ यो पार्टीको मुख्यमन्त्री राखौँ, अर्को महिना तपाईँको मुख्यमन्त्री राखौँ, यो न्यायालयमा चाहिँ प्रमुख चाहिँ यो 6 महिना हाम्रो चलाउँ, अनि प्रशासनिक निकायमा चाहिँ हाम्रो 6 महिना चलाउँ अथवा यो कार्यकाल चलाइदिउँ भनेर गठबन्धन गरेर आफ्ना मान्छेहरू सेटिङ गर्नको निम्ति यहाँ पठाएको त। जनताले त्यही भनेर भोट दिएर पठाएको। जनता त के थियो भने जनता जनार्दन हो। उहाँहरूले जातीयतामा त म चाहिँ हिजो बुझेर नबुझेर लाग्नुभयो भने पनि मलाई लाग्छ त म चाहिँ त्यो खालको सेन्टिमेन्ट अहिले छैन। अहिले आम जनसमुदायकोले के चाहनुभएको छ भन्दा हामी पार्टी भन्दैनौँ, हामी भोट माग्दै हिँड्दै गर्दा हामी पार्टी भन्दैनौँ, हामीले अहिले व्यक्ति चिन्ने बेला हो। किनभने यो स्थानीय निर्वाचन यो क्षेत्रको समग्र विकास गर्न सक्ने सबल र सक्षम नेतृत्व खोजेको छ। त्यसको निम्ति हामी एकाबद्ध भएर आउँछौँ। हामी आफ्ना पार्टी भनेर भन्नेवाला छैनौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अहिले पनि गाउँमा बुझ्ने मान्छे, सक्षम मान्छे, योग्य पढिरहेका मान्छे राप्ती गाउँपालिकामा कम छन् कि भन्ने कुरा पनि रह्यो एकातिर। मलाई लाग्छ त्यो कारणले गर्दाखेरि तपाईँले हार्नुहुन्छ कि भन्ने कुरा पनि त रहला नि फेरि। नै अब त्यो त जनमतले देखाउँछ। हिजो विगतमा हामीले गरेका चाहिँ कामको मूल्याङ्कन, हाम्रो योग्यता क्षमता र हामीले लिएर आएका घोषणापत्रमा त्यो कुराहरू स्पष्ट रूपमा देखेका छन्। अब त्यो जुन हामी घोषणापत्रका लेखेका कुराहरू छन् त्यो हामी विशेष के लेखिएका छन्, कुन कुन कुरालाई प्रमुख एजेन्डा बनाउनु भएको छ भन्दिनु। हामीले विशेष गरेर कृषि क्षेत्रलाई त म चाहिँ फोकस गरेका छौँ। कृषिलाई व्यवसायीकरण गराउने, पर्यटनको विकास गरेर रोजगारी सिर्जना गर्ने, उद्यमशीलका तालिमहरू त म चाहिँ दिने र व्यवसायीलाई एउटा उद्योगतिर आकर्षण गर्ने, वातावरण क्रिएट गर्ने। तपाईँ व्यवसाय उद्योगी हुनुहुन्छ, त्यही भएर व्यवसाय र उद्योगलाई मात्रै विकास गर्ने भन्ने सोच त होइन नि। होइन, म भन्छु शिक्षा क्षेत्रलाई त म चाहिँ कम्तीमा यहाँ सामान्यतया के भन्दा गरिब दुखीका बच्चा बच्चीले पढ्ने खालको उच्च शिक्षा हासिल गर्ने खालका कलेजहरूको निर्माण गर्ने। राजधानी आएको छ, अवश्य पनि के हो भन्दा यो राजधानीको चाहिँ मुख्य केन्द्रको रूपमा स्थापित राप्ती गाउँपालिका हो। यो अहिले करिब 18-19 महिनादेखि त बन्द जस्तो भएको अवस्थामा छ। जनताका जग्गाहरू रोकिराखेका छन्। आज जनताले सेवा पाउने नाममा चाहिँ आफ्ना व्यक्तिगत सम्पत्तिहरू बेच्न पाइराखेका छैनन्। पढ्नको निम्ति, आफ्नो चाहिँ औषध उपचार गर्नको निम्ति, व्यापारी गर्नको निम्ति आफ्ना जग्गाहरू बिक्री वितरण गर्न नपाएर त बन्द जस्तो भएको छ। हिजो हामीलाई 3 महिनामा 4 महिनामा मास्टर प्लान बन्छ, तपाईँको जग्गाहरू फिर्ता दिन्छ भनेर कमिटमेन्ट गर्ने त जनपञ्चीहरूले अहिलेसम्म खोइ के हेरेर बस्नुभयो। त्यो कारणले यसलाई हामी त छिटोभन्दा छिटो सुव्यवस्थित सहरको चाहिँ परिकल्पना गरेका छ। जुन नेकपा एमालेका तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल जुन खालको चाहिँ एउटा भिजन लिएर जुन एउटा भर्जिन ल्याङको रूपमा यसलाई जुन अवलम्बन गर्नुभएको थियो, जुन चाहिँ सोचका र विचारका साथ यो राजधानीलाई त व्यवस्थित गर्ने कुरा आएको थियो, त्यो मास्टर प्लान हामीले निर्माण गर्ने हो। यो डोमेस्टिक एयरपोर्ट पनि बन्न सक्ने सम्भावना राप्ती गाउँपालिकामा छ भन्ने कुरा गङ्गाराम भट्टराईजीले भन्नुभयो। त्यो पनि हाम्रो घोषणापत्र अथवा प्रतिबद्धता पत्रमा उल्लेख हुन्छ कि हुँदैन? हुन्छ, अवश्य हुन्छ। व्यवस्थित तपाईँको चाहिँ सहरभित्र एयरपोर्टको आवश्यकता छ। यहाँ ठुला कार्यक्रम हुने, इमर्जेन्सीमा त चाहिँ ल्यान्डिङ गर्न पर्ने, अनि ठुलो सहरमा त चाहिँ यहाँबाट चाहिँ बाहिरी पर्यटकहरू आउने, यहाँबाट त चाहिँ पर्यटकहरू बाहिर जाने, प्रशासनिक कामको लागि यहाँ आउने, यो तपाईँको चाहिँ राजधानी केन्द्र भावना चाहिँ यहाँ हुन जरुरी छ र त्यो चाहिँ सम्भव छ। त्यो घोषणापत्रमा हामी चाहिँ लेखेका छौँ, उल्लेख गर्नुहुन्छ। चुनावको बेलामा फेरि धेरै आश्वासनहरू बढी बाँड्ने, यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, तेरो छोराछोरीलाई नोकरीमा लगाइदिन्छौँ, तेरो ठाउँमा यहाँ विकास गरिदिन्छौँ, अथवा विभिन्न उद्योगीहरू ठेकदारहरूलाई तँलाई हामीले सहयोग गर्छौँ भनेर एउटा प्रलोभनमा पार्नुहुन्छ तपाईँहरूले र चुनाव जित्नुहुन्छ भन्ने कुरा पनि छ र एकदमै लाखौँ करोडौँ रुपियाँ पनि खर्च गर्नुहुन्छ भन्ने कुरा पनि छ। तपाईँहरूलाई एउटा आरोप पनि लाग्छ, के भन्नुहुन्छ यो विषयमा? हामीले निर्वाचन दौडानमा हिजो त्यही भनेर चुनाव जित्नु हो, काम गर्न सक्नु भएन। त्यही कारणले अहिले नेकपा एमालेतिर जनमास चाहिँ अहिले चाहिँ जनसमुदायहरू समाहित हुनुभएको छ। किन भन्दा हिजो नसक्ने कामहरू, नहुने कुराहरू, हजारौँ मान्छेलाई जागिर लगाइदिन्छु, हजारौँ मान्छेलाई तँलाई निर्माण व्यवसायको काम दिन्छु, ठेक्का पट्टा दिन्छु, हजारौँ मान्छेलाई त म चाहिँ एउटा चाहिँ विदेश पठाइदिन्छु, विभिन्न त म चाहिँ सबै बाटा पिच गरिदिन्छु, रिङ रोड बनिदिन्छु। त्यो आफूले आफ्नो क्षमताभन्दा बाहिर कुराहरू उहाँले चाहिँ आश्वासन दिनुभयो। त्यो आश्वासन पुरा गर्न सक्नु भएन। त्यो देशव्यापी रूपमा उहाँले जुन बोलेका कुराहरू, उहाँले घोषणापत्रमा ल्याएका कुराहरू पुरा गर्न नसक्नुको कारणले नेकपा एमाले जे बोल्छ ऊ घोषणापत्रमा जे छ त्यो उसले आफ्नो कार्यनीतिमा। तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीले पनि हावामै कुरा गर्नुहुन्छ, धेरै कुराहरू त हावामै गर्नु पनि उहाँले पनि रेल आउँछ भनेर भन्नुभयो, घर घरमा तपाईँको अब ग्यास जान्छ भनेर भन्नुभयो। त्यो पनि कस्तो लाग्छ? त्यो पनि त ठिक होइन नि वास्तवमा। त्यस्तो कुरा पनि आश्वासन बाँडे जस्तै भयो नि। ठिक होइन, ठिक होइन, ठिक हो। मैले यहाँसँग के अनुरोध गर्छु भन्दा नेपालमा 2072 सालमा त म चाहिँ नेपालको संविधान निर्माण गर्ने क्रममा
एक मधेस एक प्रदेशको नाममा तपाईँ जुन अघोषित रूपमा नाकाबन्दी भयो त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुन्थ्यो। भारतले आफ्नो तपाईँ तेल आफ्नो तपाईँ खाद्यान्न वस्तु लगायत तपाईँ दैनिक उपयोगी वस्तुहरूको तपाईँ नाकाबन्दी गरिदियो। त्यति बेला नेकपा एमाले डटेर सामना गर्यो। त्यसले के सिकायो भन्दा नेपालमा प्रशस्त जल सम्पदा छ, विद्युत उत्पादन गर्न सकिन्छ। नेपालमा तपाईँ ठुल्ठुला विद्युत त्यो तपाईँ रेलहरू चलाउनु निम्ति विद्युत चाहिन्छ, त्यसको निम्ति हामीसँग स्रोत छ। धेरैभन्दा धेरै विद्युत उत्पादन गरेर पूर्वपश्चिम रेल निर्माण गर्न सक्यो भने इन्डियाबाट आउने तेलहरू डिजेल पेट्रोल, इन्डियाबाट आउने धेरै गाडीहरू हामी विस्तारित गर्न सक्छौँ, डिजेल पेट्रोल विस्तारित गर्न सक्छौँ, त्यसका पार्ट्सहरू टायर लगाएर सबै कुराहरू विस्तारित गर्न सक्छौँ र महँगा गाडी विस्तारित गऱ्यौँ भने जति पनि नेपालको तपाईँ स्रोत साधन छ त्यो नेपालमै रहन्छ। किन भन्दा हामीलाई बिजुली किन्न पैसा छैन, त्यो नेपालकै स्रोत हो। रेल किन्ने एकपटक हो, तर इन्धन किन्ने तपाईँ हामीले हजारौँ वर्षदेखि किनिआएका छौँ। त्यो कारण के भन्दा पूर्वपश्चिम निर्माण गर्ने कुरा ठुलो कुरा होइन, त्यो नेपालकोले मात्रै सम्भव थिएन। त्यो बेराई अन्तर्गत तपाईँ चाइनासँगको अन्तर्सम्बन्धको कारणले विभिन्न दात्री निकायसँग सहकार्य गरेर पूर्वपश्चिम रेल सञ्चालन गरेर तपाईँ नेपालमा चाहिँ एउटा समृद्ध नेपाल सुखी नेपालीको तपाईँ परिकल्पना जुन गरिएको थियो त्यो सम्भव भएको कुरा हो। किनभने विश्वका हरेक देशमा तपाईँ रेल चलेका छन्, त्यो आफ्नै लगानीले मात्रै छैन, विभिन्न दात्री निकायको सहयोगले पनि चलाउन सकिन्छ। त्यो हावा नभएर वास्तवमा थियो, किन भन्दा त्यसको डिटेल सर्वे पनि भइसकेको थियो। सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा पनि भर्खरै तपाईँले निकाल्नुभयो। राप्ती गाउँपालिकावासीले त्यो अनुभूति गर्न पाउँछन् हजुरले जितिसकेपछि? अवश्य। हामीले पर्यटनको माध्यमबाट रोजगार सिर्जना गर्छौँ। अहिले भएका व्यवसायलाई हामी व्यवस्थित गर्छौँ। व्यवसायलाई तपाईँ उद्यमशीलतातर्फ हामी उहाँहरूलाई लैजान्छौँ। विभिन्न तालिमको माध्यमबाट विभिन्न हामी विशेषज्ञहरू यहाँ ल्याएर उहाँहरूसँग छलफल बनाएर एउटा चाहिँ व्यवसायीकरणतिर हामी माथि लान्छौँ। शिक्षाको हामी ग्यारेन्टी गर्छौँ, पूर्वाधार निर्माणको हामी ग्यारेन्टी गर्छौँ। किनभने आफैमा राजधानी हो, यो राजधानीलाई हामी व्यवस्थित गर्दा बित्तिकै धेरै समस्याहरू बन्छ। यहाँ विभिन्न प्रशासनिक निकायहरू आउँछ, आइसकेपछि तपाईँ यहाँको चाहिँ पपुलेसन बढ्छ। त्यो सँगसँगै के हो भन्दा रोजगारीका अवसर धेरै प्राप्त हुन्छ, निर्माण व्यवसायहरू धेरै कामहरू पाउनुहुन्छ। यहाँ तपाईँ जगती यो भनिदिनुहोस् न, तपाईँहरूको यो राप्ती गाउँपालिकामा विकट ठाउँहरू पनि छन्, दुर्गम ठाउँहरू पनि छन्, ती ठाउँको विकासका लागि के सोध्नु भएको छ? दुर्गम ठाउँका विकासको सन्दर्भमा हामीले जुन प्रदेश राजधानीको गृह योजना छ, एउटा भित्री चक्रपथ र एउटा बाह्य चक्रको रूपमा हामीले परिकल्पना गरेका छौँ। त्यसले गर्दा चक्रपथ सँगसँगै हामी जस्तो देवीकोट जस्ता ठाउँहरूमा अब राप्ती गाउँपालिकाको सम्बन्धमा सबैभन्दा के अरे यो राप्ती गाउँपालिका एउटा महत्त्व ऐतिहासिक ठाउँ भनेको धार्मिक पर्यटक क्षेत्र भनेको देवीकोट आफैमा 9 वार्ड तपाईँ विकट देखिन्छ। त्यहाँनिर के भयो भन्दा हामीले राम्रो खालको गृह योजना बनायौँ भने अहिले के भएको छ भन्दा मन्दिरको नाममा राप्ती गाउँपालिकाभित्र हेर्नुभयो भने कम्तीमा 150-200 तपाईँको मन्दिरहरू छ। 1 लाख रुपियाँ, 50,000 रुपियाँ, 2 लाख रुपियाँ, 4 लाख रुपियाँ चर्चको नाममा, मन्दिरको नाममा, मस्जिदको नाममा जुन खालको अहिले कनिका छरी जस्तो तपाईँ चाहिँ हिसाबले पैसा बाँडिएको छ, यसले पर्यटनको विकास हुँदैन। हामीसँग भएका तपाईँ चाहिँ आस्थाका धरोहरहरूलाई हामीले के संरक्षण गर्ने हो, रङरङ गरौँ, त्यसलाई बााउन्डरी गरौँ, संरक्षण गर्थ्यौँ। तर के हो भन्दा एउटा पर्यावरणको माध्यमबाट विकास गर्ने हो भने कमसेकम खौरा बाबा, देवीकोट, हर्से डाँडा, भालुवाङको रामजदी तपाईँ खड्गेश्वरी जस्ता विभिन्न क्षेत्रका जुन यो भित्रका सम्भावना बोकेका चाहिँ प्रशस्त सम्भावना बोकेका एउटा पर्यटक क्षेत्रको विकास गरेर समृद्ध तपाईँ चाहिँ राप्ती गाउँपालिका बनाउन सकिन्छ। किन भन्दा एउटा पर्यटक क्षेत्रहरू स्थापित भयो भने त्यहाँ हजारौँ दिन मान्छेहरू आउँछ, त्यो सँगै चिया बेच्ने मान्छेको व्यवसाय चल्छ, फुल बेच्ने मान्छेको व्यवसाय चल्छ, त्यहाँ सरसफाइ गर्ने मान्छेको पेसा व्यवसाय चल्छ, गाडी अटो व्यवसायको चाहिँ आफ्नो चाहिँ रोजगारी चल्छ। त्यो कारणले के भन्छ समृद्धि गाउँपालिका बनाउनको निम्ति के भन्छ रोजगारी सिर्जना गर्ने केमा गर्न सकिन्छ। अब हामी तपाईँ चाहिँ साना विकासका योजनाहरूमा थोरै तपाईँ चाहिँ बिउ बिजन बाँडेर थोरै तपाईँ चाहिँ मठ मन्दिरमा पैसा लगाएर थोरै तपाईँ चाहिँ अब साना योजनाहरू भन्दा पनि हाम्रो केन्द्र ध्यान कहाँ जानु पऱ्यो भन्दा अब हामी राप्ती गाउँपालिका मुख्य तपाईँ चाहिँ केन्द्रहरू के हुन्, विकास गरेर जान हामी कहाँ सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, थप व्यवसाय कसरी निर्माण गर्न सकिन्छ, त्योतर्फ चाहिँ जान जरुरी देखिन्छ। जगतजी, तपाईँ राप्ती गाउँपालिकाका सबै गाउँहरू, टोलहरूमा, सहरहरूमा जानुभयो। जाने क्रममा जनताहरूले कस्ता गुनासाहरू राख्नुभयो, उहाँहरूको दुःख पीर मर्का के रहेछ र कसरी सम्बोधन गरिनु पर्छ जस्तो लाग्छ हजुरलाई? अब हामी समग्र पालिका भोर हिँड्दाखेरि धेरै जनताहरू निरुत्साहित हुन्छ। भोट हाल्न जाने कि नजाने, के गर्नु जाने, घाममा लामबद्ध भएर भोट हाल्ने हो, भोट हाल्दा के भयो र?
विकास हाम्रो हुँदैछ, स्वास्थ्यको अवस्था हिजो जे थियो अहिले पनि त्यही छ, शिक्षाको अवस्था त्यही छ, बाटोघाटोको तपाईँ चाहिँ अवस्था तपाईँको चाहिँ हामीले हिजो जुन आश्वासन दिनुभएको छ त्यो परिपूर्ति हुन सकेन, सबै क्षेत्रबाट हामी वञ्चित भएका छौँ। त्यो कारणले के हो भन्दा हामी त्यति धेरै उत्साहित उहाँहरू हुनुहुन्न। उहाँहरूले तर तपाईँहरूले गर्ने कन्भिन्स उहाँहरूलाई तपाईँहरूले बुझाउने कुराहरू कसरी अगाडि बढाउनु भएको छ? हामीले के हो भन्दा सरकारले, नेपाल सरकारले अवलम्बन गरेका जुन विद्युतीकरणको कुराहरू राप्ती गाउँपालिकाभित्र जहाँ जहाँ विद्युतीकरण भएको छैन हामी त्यो क्षेत्रमा तपाईँ चाहिँ विद्युतीकरण पुर्याउँछौँ। सरकारले एक घर एक शुद्ध खानेपानीको अवधारणा ल्याएको छ, त्यो हामी परिपूर्ति गर्न हामी छुटेका ठाउँमा हामी पहल गर्छौँ। बाटाघाटोको सन्दर्भमा हामी सबै ठाउँ पिच गर्छौँ भन्दैनौँ, सबै ठाउँ एकैपट्टि हामी नाला बनिदिन्छौँ भन्दैन, तर जनताले खोजेको भने मुख्य हामी विकास योजना के मुख्य सडकहरू हामी पिच गर्छौँ। तर भित्ती सडकहरूको स्तर उन्नतिमा हामी चाहिँ विशेष पहल गर्नेछौँ। हामी अहिले चाहिँ विगतमा उहाँहरू के बोल्नुभयो, हामी यो सबै रिङ रोडभरि पिच गरिदिन्छौँ, सबै बाटो पिच गरिदिन्छौँ, सबैतिर हामी तपाईँ चाहिँ राप्ती गाउँपालिकामा समस्याको रूपमा देखिएको कुरा नदीजन्य पदार्थहरूको उत्खनन दोहन पनि हो र नदी कटानको समस्या व्यापक छ। त्यसलाई पनि कसरी हेर्छ तपाईँहरूको पार्टी? तपाईँहरूले जितेर गइसकेपछि के रहन्छ? अब मैले यो सन्दर्भमा किसान र व्यवसायको बिचमा जहिले पनि यो नदीको जुन नदीजन्य पदार्थ छ, प्राकृतिक सम्पदा, यसलाई उपयोग गर्ने विषयमा धेरै ठुलो सङ्घर्ष चलिराखेको छ। उद्योगी व्यवसायले लान पाउनुपर्छ भन्ने उहाँको माग छ भने अब आम जनसमुदायको किसानको के छ भन्दा हाम्रा नदीहरू त चाहिँ गहिरेर गए, अब हाम्रा तटबन्धनहरू त चाहिँ भासिँदै गएका छन्, अब चाहिँ तटबन्धन चाहिँ भत्किने अवस्थामा छन् र भोलि कतै भुच्छे भएर त चाहिँ देखो डुबान पर्ने त होइन, कतै हाम्रो कुलो पानीहरू त चाहिँ मासिने त होइन भन्ने चाहिँ किसानको चिन्ताको विषय बनेको छ। अब हामीले जित्यौँ भने यो आफैमा राजधानी पनि हो। यसलाई जुन हामीसँग भएको राप्ती नदी छ, राप्ती नदीलाई हामीले चाहिँ ठाउँ ठाउँमा चेक ड्याम बाँध्ने, कुलो पानीको मुहानहरूलाई हामी पक्की क्यानलाइज गरिदिन्छौँ र त्यसका माध्यमबाट हामीले यसमा पर्यावरणको चाहिँ विकास गर्छौँ। यो भित्र कम्तीमा हामी ठाउँ ठाउँ चेक ड्यामहरू बाँधेर त्यो भित्रको प्राकृतिक सम्पदाहरू जुन गिट्टी बालु छ निश्चित एउटा चाहिँ मापदण्ड पुरा गरेर नेपाल सरकारको तोकेको मापदण्ड जुन चुरेले तपाईँ चाहिँ एउटा अवलम्बन गरेको मापदण्डहरू छन्, नेपाल सरकार अरू विभिन्न निकाय तोकेको चाहिँ मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर त्यसलाई हामीले भरपुर उपयोग गर्ने। कम्तीमा के हुन्छ भन्दा बर्खाभरि गिट्टी बालुवाहरू बगेर जाने हो, ठाउँ ठाउँ हामीले एबिसी ब्लक चाहिँ हामी निर्माण गर्छौँ, 1-1 किलोमिटरमा हामी चाहिँ चेक ड्यामको निर्माण गर्ने। त्यो भित्र लगेको जुन गिट्टी बालुवा छ हिउँद लाग्दा बित्तिकै हामी असोज कार्तिकको महिनामा हामी त्यो गिट्टी बालुवाहरू निश्चित मापदण्डअनुसार हामी उठाएर चाहिँ व्यवसायीलाई दिने र त्यो क्षेत्रमा जब हामी गिट्टी बालुवा निकाल्छौँ त्यहाँ जलाशय निर्माण हुन्छ। त्यो जलाशयमा हामी के गर्छौँ भन्दा स्टिमरहरू, मोटर बोटहरू, बोटिङहरू, फिसिङहरू लगायतका त चाहिँ हामी पर्यावरणसँग जोडेर चाहिँ त्यसको विकास गरेर हामी अगाडि बढ्ने हामी चाहिँ प्लान बनाएका छौँ। त्यो बनायो भने के हुन्छ, एकातर्फ किसानको जुन तपाईँ वर्षेनी भत्किएर जाने अथवा गहिरेर जाने खोलाको चाहिँ जुन बाँध छ त्यो बाँध जहिले पनि खोलेर जान्छ, त्यो चाहिँ कन्ट्रोल हुने र किसानको मुहान चाहिँ नघट्ने जुन स्थिति यहाँ छ त्यो पक्की हामीले चाहिँ च्यानलाइज गऱ्यौँ भने के हुन्छ भन्दा त्यो पक्की बाँधले त्यो चाहिँ भत्केर जान दिँदैन, खोलेर जान दिँदैन र किसानको पानी जुन रूपमा आइराखेको त्योभन्दा अझ व्यवस्थित रूपले किसानले पानी सहज रूपमा उपलब्ध गराउनु पाउनुहुन्छ भने अर्कोतर्फ जुन दायाँ बायाँ भत्किने जुन अहिले चाहिँ जालीहरू गएर हेर्नु हो भने आधा मिटर 1 मिटर त पनि जाली माथि छ, खोलो तल भाइसिराखेको छ। अहिले आउने बर्खामा मन लाग्छ त पनि धेरै ठाउँको चाहिँ जालीहरू भत्केर चाहिँ कटान हुने सम्भावना देखिया छ, त्यो न्यूनीकरण हुन्छ, त्यो व्यवस्थित हुन्छ। एकातर्फ पर्यावरणको माध्यमबाट आयोजन पनि हुने भयो, आन्तरिक त चाहिँ पर्यटक बाहिर पर्यटकहरू आउने कुरा पनि सम्भावना छ, किन भन्दा यो ठाउँ आफैमा रमाइलो ठाउँ हो, राजधानी हो भने। अर्कोतर्फ किसानको चाहिँ समग्र समस्या जुन रहेको छ अहिले चिन्ताको विषय रहेको छ, कतै यो मुहान त चाहिँ हाम्रो गहिरो जाने हो कि भासिने हो कि भन्ने अथवा खेत कटान हुने हो भने त्यो समस्या पनि समाधान हुन्छ। ट्रमा सेन्टर स्थापना गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेका छन्। अब हाइवे पनि तपाईँहरूकै गाउँपालिकामै पर्छ, सिंहदेखि अब भालमाङको राप्ती नदीसम्म अब दुर्घटना एकदमै भइरहेका छन्, त्यो तपाईँलाई थाहै छ। साँघुरो बाटो छ, बाटो फराकिलो गराउन सकिएको छैन, त्यो त अब केन्द्रकै नीति होला होइन, केन्द्रले गर्ला, सडक विभाग मन्त्रालयले गर्ला, तर तपाईँहरूको भूमिका समन्वयका कुराहरू पनि रहलान् नि, के मान्नु भएको छ? अब स्थानीय तह सबै चिज एक्लैमा सबै गर्ने निकाय पनि होइन, स्थानीय तहका निश्चित तपाईँ चाहिँ बजेट आउँछ, निश्चित मापदण्ड रहेर काम पर्ने हुन्छ। नेपालको संविधानले दिएका अधिकारहरू र गरेका व्यवस्था अन्तर्गत हामी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा यहाँका सबै विकास निर्माणका योजनाहरू चाहिँ तपाईँ चाहिँ आफ्नो क्षेत्रमा विकास गर्दै जाने हो। अब ट्रमा सेन्टरको सन्दर्भमा लयमा अहिले भर्खरै ट्रमा सेन्टर स्थापना हुँदैछ,
समर देउखुरीमा यदि त्यो सोही समयमा हामी सम्पन्न गर्न सक्यौँ भने जुन अहिले हामीलाई नेपालगञ्ज बुटोल जुन दुर्घटना हुँदा सामान्य अवस्थामा पनि दौड्नु पर्ने मान्छेको चाहिँ अकालमा मृत्यु हुने जुन समस्या छ यो चाहिँ न्यूनीकरण हुन्छ, त्यसको निम्ति हामी पहल गर्छौँ। तर तपाईँहरूको गाउँपालिकामा पनि हुनुपर्छ। अब मेरो भनाइ के हो भन्दा हाम्रो गाउँपालिकामा त्यति मात्रै नभएर समग्र अहिले प्रस्तावित 50 बेडको अस्पताल भालुबाङ प्रादेशिक अस्पताल छ, त्यसलाई हामी त चाहिँ छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनको निम्ति के गर्न सकिन्छ हामी पहल गर्छौँ। किनभने बोर्ड मात्रै टङ्गाएर हुँदैन, अहिले त्यो बोर्ड छ तर चाहिँ न कर्मचारी छ न कुनै स्रोत साधन छ। र त्यस्तै गरी सिसिडिएमा रहेको 15 बेडको चाहिँ हाम्रो अस्पताल अहिले निर्माणाधीन अवस्थामा छ। यसलाई यो पनि त चाहिँ कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा 375 वटा पालिकाहरूमा एकैसाथ शिलान्यास गरेको चाहिँ अस्पताल अन्तर्गत यो पनि हो। यसलाई हामी छिटोभन्दा छिटो चाहिँ सञ्चालन गर्ने प्रक्रियामा अथवा यसलाई चाहिँ निर्माण गर्ने प्रक्रियामा हामी जानेछौँ। र अन्य स्वास्थ्य चौकीहरू छन्, यसको हामी स्तर वृद्धि गर्ने र अहिले रहेका जुन स्वास्थ्य चौकीहरू छन् योबाट हामी चाहिँ विशेष सेवाहरू प्रदान गर्ने हामीले प्लान गरेका छौँ। चुनावको बेलामा तपाईँहरूले पैसा धेरै खर्च गर्नुहुन्छ भन्ने कुरा पनि छ। यो निर्वाचन आयोग निर्वाचन कार्यालयले दिएको निर्देशन पालना गर्नुहुन्न भन्ने कुरा पनि छ। पक्कै पनि पढ्नु भएको होला, धेरै बुदाहरू छन् जगतजी, होइन? पालना हुन्छ कि हुन्न? हामी नेपाल सरकारले नेकपा एमाले नेपाल सरकारले त चाहिँ र निर्वाचन आयोगले तोकेका मापदण्डको परिधिभित्र रहेर हामी त चाहिँ निर्वाचनमा खटिएका छौँ र निर्वाचन सम्पन्न हुँदाको दिनसम्म हामी त्योभन्दा बाहिर जाँदैनौँ। किनभने पैसाले चुनाव जित्ने भए त ठुला मान्छेहरू त चाहिँ नेपालमा खरब पैसा भएका मान्छेहरू थियो, उनी चुनाव जित्यो होला, होइन? पैसाले चुनाव जितिन्न। अहिले हेर्नु हो भने छिमेकी राज्य भारतमा, होइन? अब हिजो काङ्ग्रेसलाई लगाए त चाहिँ ठुला शक्तिहरू थिए इन्डियामा, ती शक्तिहरूलाई अहिले एकातर्फ भारतीय जनता पार्टी जुन मोदीले गुजरात राज्यमा एउटा चाहिँ मुख्यमन्त्री भएको बेलामा उनले जुन काम राम्रो गरेर देखाए त्यो अहिले इन्डियाभरि करिब विगत लामो 8-10 वर्षदेखि त चाहिँ अहिले 2 तिहाईको सरकार चलाइराखेको छ। आम आदमी पार्टीले हिजो दिल्लीबाट सुरुवात गरेको यात्रा अहिले पन्जाबमा पनि 2 तिहाई बहुमत लिएको थियो, त्यहाँ पनि गठबन्धन नभएको होइन। हामीले के हो भन्दा जनपक्षीय काम गर्नको निम्ति पैसा खर्च गरेर धेरै लगानी लगाएर त चाहिँ यहाँ त भोज भतेर गरेर चुनाव जितिनु हुँदैन। जनतासँग आफूले सक्ने कुराहरू लिएर जाने, स्पष्ट रूपमा के हो आफूले गर्न सक्ने कुराहरू त्यो कुराहरू बोल्ने र जनमतबाट हामी जितेर गइसकेपछि त्यो कुरा गर्ने पक्षमा हामी छौँ। हामी पैसा खर्च गरेर त चाहिँ विभिन्न त चाहिँ हाइफाई गरेर चुनाव जित्ने पक्षमा छैनौँ। हामी चुनाव जित्नको निम्ति पैसा खर्चै गर्न पर्दैन। किन भन्दा तपाईँ जुनसुकै टोलमा गएर सोध्नुहोस् एमाले नभएको ठाउँ कहाँ छ? एमाले नभएको त गाउँ कुन हो? आज जनलहर जुन खाएको छ यसले के देखाएको छ भन्दा हामीलाई पैसा खर्च गर्ने अवस्था पनि छैन र हामी पैसा खर्च पनि गर्दैनौँ। निर्वाचन आचार संहिता अन्तर्गतै रहेर हामी चाहिँ निर्वाचन जित्छौँ। त्यसै गरी नेकपाको सरकारको पालामा तत्कालीन सरकारले जुन केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, तत्कालीन अवस्थामा नेपालमा रहेका भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीलाई त चाहिँ जुन स्थायित्व प्रदान गर्ने, जग्गा नभएका भूमिहरूलाई जग्गा दिने र जग्गा जो जहाँ त चाहिँ 50औं वर्षदेखि चाहिँ उहाँ जोतबोक गरिरहनु भएको छ, आफूले चाहिँ घर बनाएर बस्नुभएको छ र त चाहिँ आफूले उपयोग गरेका जग्गाहरूलाई निश्चित मापदण्ड बनाएर चाहिँ नेपालमा रहेका हरेक जनतालाई घर नभएको जनता हुने छैनन् र आफूले वर्षौँदेखि जोतपोत गरिआएको जग्गा र आफूले भोगचल्न गरेका त चाहिँ जग्गाहरू, घर निर्माण गरेका जग्गाहरूको चाहिँ स्थायित्वको निम्ति नेकपा एमाले जुन यसलाई एउटा ऐन मार्फत नेपाल अधिराज्यभरि यहाँका भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीलाई जग्गा दिने कुराको सुनिश्चित गर्नको निम्ति जुन एउटा आयोग निर्माण गरेर कामको थालनी गरेको थियो, यी लगायत एउटा राष्ट्रपक्षीय काम गरेको देखेर अब नेकपा एमालेलाई ढालेर त चाहिँ जुन अहिले यो जुन सुकुम्बासी भूमिहीन र अवस्थित बसोबासी गर्ने जुन यहाँका आम नागरिकको जुन लगत दिने काम भएको थियो त्यो अहिले बिचमा चाहिँ रोकिराखेको छ। त्यो पुरानो आयोग त चाहिँ खारेज भयो र अहिले चाहिँ नयाँ खालको त चाहिँ आयोग गठन गरेर जुन अगाडि बढिराखेको छ। यसले गर्दा जुन समयमा हुनुपर्ने योभन्दा अगाडि हामीले पूर्जा पाइसक्नु पर्ने थियो त्योबाट चाहिँ आम नागरिकहरू त चाहिँ वञ्चित हुनुभएको छ। अहिले हामी बस्न लागेको म पनि राप्ती गाउँपालिका 1 भालुवाङ निवासी हो। हाम्रो क्षेत्र पनि 50औं वर्षदेखि बसोबास गरिआएको क्षेत्र हो। त्यत्रो चाहिँ त चाहिँ भालुवाङ क्षेत्र समग्र त चाहिँ एउटा ऐलानी जग्गा हो। त्यसै गरी लालमोटिया, मौरीघाट, मसुरिया, सिङ्गे लगायत त चाहिँ पहाडी बस्ती र यहाँका रहेका चाहिँ विभिन्न क्षेत्र
भित्र रहेका त म चाहिँ अहिले नै प्रतिहरीन जग्गा भित्र बसोस गर्ने आम नागरिकको समस्या जिउको त्यो छ। आज त्यो समस्याको समाधान छैन। पूर्जा नभएका कारणले मान्छेहरूले आफ्नो जग्गाहरूमा अहिले आफ्नो धितो राखेर केही ऋण खान पाउनु भएको छैन, आफ्नो पेसा व्यवसाय गर्न पाइराख्नु भएको छैन। कहिले त म चाहिँ राज्यले उठाउने हो। अझ योभन्दा अगाडि त मलाई लाग्छ राजधानी व्यवस्थापन गर्ने नाममा यहाँ रहेका हजारौँ सुकुम्बासी भूमिहीनहरूलाई त म चाहिँ 5 दिनभित्र त म चाहिँ घर खाली गर्नको निम्ति जुन राजधानीको उत्तरतर्फ प्रस्तावित राजधानीको उत्तरतर्फ रहेका लालमोटिया मसुरिया र बराकुटी क्षेत्रका त म चाहिँ आम जनसमुदायलाई जुन त्रासित पार्ने काम भयो। अब त्यसले के ल्याएको छ भन्दा त म चाहिँ अहिलेको सरकारले जनताहरूलाई चाहिँ त्यो भूमिको सुनिश्चित गर्न चाहेको छैन। भूमिहीन सुकुम्बासी अवस्थित बसोइलाई त म चाहिँ जग्गा प्राप्ति गर्न त्यति सहज परिस्थिति मिलेको छैन र उहाँहरूले अपेक्षा गरे अनुसार त म चाहिँ त्योबाट सम्भव छैन। किन भन्दा उहाँहरूले देखाइसक्नु भएको छ। यदि जनताको पक्षमा काम गर्न चाहेको भए उहाँहरूले विगत जुन नेकपा एमाले बनाएको चाहिँ आयोग थियो, जुन समितिहरू थिए, जुन नापजाँचको कामहरूको थालनी भएको थियो, त्यसलाई उहाँले पूर्णता दिनुहुन्थ्यो। त्यो हुन नदिनुको निम्ति त्यसलाई भङ्ग गरेर नयाँ संरचनाको नाममा उहाँहरूले चाहिँ अहिले न कुनै काम अगाडि बढेको छ, न जनताले कहीँ पूर्जा प्राप्ति गर्न सकेका छन्, न अवस्थित बसोबासीले त म चाहिँ कहीँ गएर त म चाहिँ हामीले चाहिँ जग्गाको स्थायित्व गर्न पाएका छौँ। यसको निम्ति पनि के हो भन्दा अब हामीले नेतृत्व गर्दै गर्दा राप्ती गाउँपालिकाको तर्फबाट हामीले त्यो भूमिहीन अवस्थित बसोबासीको सन्दर्भमा हामीले पहल गर्छौँ। केन्द्रसँग भूमि आयोगसँग समन्वय गरेर राज्यका विभिन्न निकायसँग समन्वय गरेर छिटोभन्दा छिटो हामी ध्वनि पूर्जा प्रदान गर्नको निम्ति हामी पहल गर्छौँ। अन्तमा आफू उम्मेदवार हुनुहुन्छ, आफू लगायत सम्पूर्ण आफ्ना पार्टीका उम्मेदवारलाई अत्यधिक बहुमत दिएर जिताइदिनको लागि सम्पूर्ण मतदाता राप्ती गाउँपालिकावासीलाई कस्तो अनुरोध गर्न चाहनुहुन्छ? मैले अब म लगायत हाम्रा 47 जना जुन नेकपा एमालेको तर्फबाट राप्ती गाउँपालिकाका कर्मठ योग्य उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई यहाँका सम्पूर्ण मजदुर, भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासी, यहाँका त म चाहिँ किसान, बुद्धिजीवी, पत्रकार लगायत हरेक तह र तबकामा रहनुहुने आम मतदाताजीहरूलाई अब आउँदै गरेको निर्वाचनमा यहाँहरू जुन जुन पार्टीमा रहे पनि, जुन जुन क्षेत्रमा रहे पनि समग्र यो क्षेत्रको विकासको निम्ति, समृद्धि राप्ती गाउँपालिका निर्माणको निम्ति, राजधानीलाई त म चाहिँ सुव्यवस्थित गर्नको निम्ति, छिटोभन्दा छिटो राजधानीलाई कार्यान्वयनमा ल्याउनको निम्ति र यो क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्नुको निम्ति लामबद्ध भएर नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर विजय गराउनको निम्ति म अनुरोध गर्छु। र अहिले हामीले बोलेका कुराहरू, अहिले हामीले घोषणापत्रमा चाहिँ उल्लेख गरेका कुराहरू हामीले जितिसके पछाडि यो हामी परिपूर्ति गर्नेछौँ भन्ने कुराहरू सबै मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद सर।